जिउ दुख्ने टाउको दुख्ने यो सबै नै हुने हुनाले यो सबै नै कुनै एउटा दुईटा लक्षण पनि हुनसक्छ, कसैलाई सबै लक्षण पनि लक्षण चाहिँदैन। कुनै पनि एउटा दुईटा लक्षण हो भने हामीले शङ्का गर्नु पर्यो। अहिले चाहिँ सबैतिर छ, फैलिएको छ समुदायमा, त्यसकारण कसैलाई यस्तो लक्षण देख्यो भने पहिला चाहिँ उहाँहरूलाई आइसोलेसनमा राखेर चाहिँ पहिला चेक गराउनु पर्यो। चेक गराएर छैन, PCR नेगेटिभ भयो भने अनि मात्रै रहेन रहेछ, अरू नै रोग होला भनेर गर्नुपर्ने हुन्छ। अब यसको लक्षणहरू कतिजनालाई कस्तो देखिन्छ भनेर देखाएको छ बायाँपट्टि चाहिँ। यसमा सबभन्दा बढ्ता देखिने चाहिँ ज्वरो र कफ, ज्वरो र यो खोकी लाग्ने चाहिँ सबभन्दा बढ्ता हुन्छ। अनि त्यसपछि अरू यो जिउ दुख्ने गर्ने, थकाइ लाग्नेहरू, अनि त्यसपछि मात्रै आउँछ। कतिजनाको चाहिँ स्वाद पनि चेन्ज हुन्छ, नयाँ यो न्यू लस अफ टेस्ट र स्मेल भन्छ, भनेको स्वाद अथवा गन्धमा पनि फरक आउँछ। स्वादै नआउने खानेकुराको त्यो टेस्टै आएन, अथवा बास्ना नै आउन छोड्यो खानेकुराहरूको अथवा अरू चिजहरूको भन्ने अचानक त्यो भयो होइन, अरू केही पनि कारण छैन। अब के भन्छ, कसैलाई अब साइनोसाइटिस भएको, कसैलाई सधैँभरि नै त्यस्तो भइराख्ने, एलर्जी हुनेहरूलाई छ भने बेग्लै कुरा हो। तर अरू केही भएको छैन, ज्वरो आउँछ अनि यस्तो किसिमको चाहिँ स्वाद अथवा ऊ बदल्यो भने चाहिँ ल यो कोभिड हो कि भनेर शङ्का गर्नुपर्ने हो। कसैलाई 100 जनामा 5-10 जना मात्रैलाई चाहिँ कहिलेकाहीँ चाहिँ यो रुगाखोकीको ज्वरो भन्दा कसैलाई चाहिँ डायरिया जस्तो पनि हुनसक्छ। तर सबभन्दा हेर्नुपर्ने चाहिँ ज्वरो, रुगाखोकी, त्यो दुई चिजै हो। अनि त्यसपछि गएर श्वास प्रश्वासको पनि व्यथा लाग्यो भने चाहिँ अझ साह्रो पार्यो भनेर बुझ्नु पर्यो। अब यो हामीले चाहिँ यो हस्पिटलहरुमा अथवा डाक्टरहरूले चाहिँ यो किसिमले चाहिँ हामी यो कति किसिमको चाहिँ इनले कति किसिमकोले कतिको साह्रो पार्छ भन्ने हामीले क्लासिफिकेसन गरे हेर्दाखेरि अब हामीले अस्पतालमा मान्छेहरू कोभिड-19 लागेका देख्छौँ, तर धेरै व्यक्तिहरूलाई चाहिँ यो एसिम्प्टोमेटिक भनेको कुनै प्रकारको लक्षण पनि नहुन सक्छ। कोभिड लाग्यो, उहाँहरूसँग कोभिड भाइरस हुन्छ, उहाँले अरूलाई कोभिड भाइरस सार्न सक्नुहुन्छ, तर लक्षणै हुँदैन। अनि त्यसैले यो क्वारेन्टाइन गर्नेको कारण त्यही हो। किन अब एकजनालाई रोग लाग्यो, त्यसले चाहिँ आफ्नो घर परिवारलाई सारिसकेका हुन सक्छ, तर घर परिवारको सदस्यलाई अथवा अफिसमा काम गर्नेलाई चाहिँ उहाँहरूलाई सिम्पटम हुँदैन, लक्षण देखा पर्दैन। अनि मलाई त लक्षण छैन, मलाई कोभिड भएको छैन भनेर हिँड्दाखेरि उहाँहरूले अर्को व्यक्तिलाई, वृद्धलाई, घरको बाआमालाई अथवा अरू व्यक्तिहरूलाई चाहिँ सार्न सक्नुहुन्छ। किनभने उहाँमा त लक्षण भन्ने चाहिँ झन्डै 40%, 100 जनामा 40 जनालाई चाहिँ यस्तो किसिमको हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले कसैसँग कोभिड भएर एक्सपोज भयो भने आफूलाई लक्षण नभए पनि अरूलाई सर्छ भनेर चाहिँ होस गर्नुपर्ने हुन्छ, नभए हामीले नजानिकनै अरूलाई सार्न सकिन्छ। त्यसैले एसिम्प्टोमेटिक भन्ने एक नम्बरको चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि त्यही एसिम्प्टोमेटिकको कारणले गर्दाखेरि नै अथवा लक्षण बिनाका व्यक्तिहरूले नै सबभन्दा बढ्ता सार्छन् भन्ने चाहिँ अहिलेको चाहिँ विश्वास छ। त्यसपछि गएर यो 2 नम्बर र 3 नम्बर धेर जसोलाई चाहिँ झन्डै जसलाई यो लक्षण देखा पर्छ त्यो मध्ये झन्डै 90 माइल्ड डिजिज र मोडरेट डिजिज भनेको के भने साधारण प्रकारको लक्षणहरू मात्रै देखा पर्छ। कसैलाई चाहिँ धेरै नै श्वास प्रश्वासको गाह्रो हो अथवा अक्सिजन पुगेन अक्सिमिटरमा नाप्दाखेरि भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ अस्पतालमा राखेर उपचार गर्नुपर्ने हुन्छ। भन्दाखेरि 100 जनालाई लक्षण भयो भने 100 जनामा भोइस ब्रेक भएको छ। डाक्टर साहब एक्चुअली हजुरको भिडियो अफ गर्ने हो कि त्यसले गर्दा अलि वो स्ट्रङ हुन्छ कि म त्यही गर्छु। हस् हजुरको अलिकति ब्रेक डाउन भयो। हस् म भिडियो ल अब सुनियो सुनिया छ सर। अब अहिले सुनिया छ सर अहिले चाहिँ ए हस् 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 अब राम्रो छ सुन्नेलाई। हस् थ्यांक यू। यो त्यसकारण यो सबैजनालाई अस्पताल लानु पर्दैन। 100 जनामा 85-90% सम्म 100 जना 85 देखि 90 जना जतिलाई चाहिँ घरमै उपचार गर्न सकिन्छ। खाली 10 देखि 15% लाई मात्रै अस्पतालको उपचार चाहिन्छ। त्यो पनि किन भन्दाखेरि अक्सिजनको लागि
र अरू अक्सिजन साथै अरू औषधि पनि दिइन्छ। र एकजनालाई मात्रै धेरै साह्रो परेर यो जुन चाहिँ क्रिटिकल डिजिज भन्छ त्यसको लागि चाहिँ आइसियुमा भर्ना गर्ने त्यस टाइपको चाहिँ त्यो 10 जना मध्ये एकजनालाई मात्रै धेरै धेरै कम व्यक्तिहरूलाई मात्रै धेरै साह्रो पार्छ भनेर बुझ्नुपर्छ। अब यो चाहिँ के अरू साह्रो पार्ने चिजहरू के हो भने चाहिँ अब डक्टरलाई काम लाग्ने चिज हो, म यो चाहिँ गरिदिन्छु। त्यसमध्ये मुख्य जानुपर्ने चाहिँ मुख्य यसको साह्रो पार्ने भने चाहिँ न्युमोनिया गराउँछ, अनि त्यो न्युमोनियाको कारणले नै अक्सिजनको खाँचो पर्न जान्छ। फेरि अहिले 3 किसिमको टेस्टहरू छ, तर त्यो 3 मध्ये सबभन्दा राम्रो चाहिँ पिसिआरलाई नै मानिन्छ। यो नम्बर 1 मा लेखेको छु मैले जुन मोलिकुलर टेस्ट भनेर। पिसिआर टेस्ट चाहिँ भाइरस पक्कै पनि कोरोना भाइरस सिनबाट ल्याबहरूले गर्न सक्छ, भए पनि त्यसलाई टाइम लाग्छ, त्यसलाई आउँदैन धेरै जस्तो चाहिँ। अब राम्रो ल्याब धेरै बिजी छैन भने पनि बिहानको बेलुका देला, नभए भोलिपल्ट पर्सिपल्ट कतै कतै मैले सुनेको छु 5 देखि 7 दिन पनि लाग्छ गाउँघरमा। त्यसले गर्दाखेरि त्यसको सट्टामा चाहिँ अर्को टेस्ट के गर्ने भन्दाखेरि एन्टिजेन टेस्ट भन्छ। अनि त्यो एन्टिजेन टेस्ट चाहिँ छिटो हुन्छ। एन्टिजेन टेस्टले चाहिँ के गर्छ भन्दाखेरि एउटा कार्डमा यो हाम्रो नाकको अथवा घाँटीको जुन निकालेको हुन्छ स्याम्पल त्यसलाई कार्डमा राख्ने, अनि त्यसमा चाहिँ एउटा केमिकल हालेपछि त्यसले तुरुन्तै गर्ने हुनाले त्यो चाहिँ धेरै सजिलो टेस्ट। त्यो चाहिँ तुरुन्तै नै रिजल्ट दिन सकिन्छ। अस्पतालमा अथवा क्लिनिकमा पनि गर्न सकिने, बाहिरपट्टि पनि गर्न सकिने टाइपको टेस्ट हो। यो एन्टिबडी टेस्ट भन्ने चाहिँ यो दुईटाको अलिकति फरक छ। एन्टिजेन टेस्ट भन्ने चाहिँ यो डायग्नोसिसलाई नै गर्ने टेस्ट हो। एन्टिबडी टेस्ट भन्ने चाहिँ सुरुमा जुन आएको थियो आरडिटी भनेर, त्यो आरडिटी टेस्ट चाहिँ यो एन्टिबडी टेस्ट थियो। त्यो एन्टिबडी टेस्ट चाहिँ अहिले रोग छ कि छैन भन्ने बताउने भन्दाखेरि नि पहिला रोग थियो कि थिएन, किनभने एन्टिबडीलाई टेस्ट गर्छ। एन्टिबडी चाहिँ पछिले त्यसको लागि मात्रै टेस्ट गर्ने हुनाले अहिले एन्टिबडी टेस्ट चाहिँ हामी बिरामी छ कि छैन भन्नलाई चाहिँ गर्दैनौँ, खालि पहिला भएको थियो कि थिएन भन्ने कुरा जाँच गर्नको लागि मात्रै गर्छौँ। अब यो टेस्ट गर्दाखेरि चाहिँ अब तपाईँहरूले पिसिआर टेस्टहरू त आफैले गर्नुहुन्न होला, तर नाकबाट सबभन्दा राम्रो हो। अनि नाकबाट सकिएन भने मात्रै घाँटीबाट गर्नुपर्छ, र नाक र घाँटी दुईटै ठाउँबाट गऱ्यो भने चाहिँ अझ पनि त्यसको रिजल्ट चाहिँ राम्रो आउँछ भनेर भनिन्छ अहिले। यो पिसिआर टेस्टले चाहिँ भाइरसको जुन अहिलेको जुन चाहिँ वैज्ञानिकहरूले जुन स्टडी गरेर पत्ता लगाएका छन् त्यसमा चाहिँ 10 दिनपछि चाहिँ भाइरस पाउन चाहिँ उनीहरूले सकेका छैनन्। भन्दाखेरि बिरामी भएको 10 दिनपछिदेखि चाहिँ भाइरस त्यहाँ पिसिआर टेस्टले देखाए पनि त्यो चाहिँ जिउँदो हुँदैन रहेछ भनेर चाहिँ पत्ता लागेको छ। कारण अहिले चाहिँ हामी के भन्छौँ भने बिरामी भएर निको भइसकेपछि पिसिआर टेस्ट नगर्नु, किनभने पिसिआर टेस्ट पोजिटिभ भए पनि नेगेटिभ भए पनि खासै फरक पर्दैन भनेर अहिले हामीले भन्छौँ। त्यसले पिसिआर चाहिँ जस्तो कति अफिसरले चाहिँ पिसिआर टेस्ट गरेर मात्रै अफिस आउनु पाउँछ भने हुन्छन्, त्यो चाहिँ गलत हो। किनभने पिसिआर टेस्ट गरेर पोजिटिभ भएपछि 2 हप्तापछि चाहिँ त्यो पिसिआर टेस्ट पोजिटिभ भएको मरिसकेको भाइरस हुन्छ, त्यसले अरूलाई संक्रमण गर्न सक्दैन। अनि यो एन्टिजेन टेस्ट को चाहिँ मैले यो देखाएको यो केलाई टेस्ट गर्छ भनेर, यो ठिकै छ, यो अहिले यसमा धेरै विस्तृत नजाउँ। तर यो एन्टिजेन टेस्ट चाहिँ यस्तो हुन्छ, यो दाहिनेपट्टि तपाईँले यो बक्सको अगाडि एउटा सानो कार्ड देख्नुहुन्छ, त्यो कार्डमा पहिला ब्लडको एउटा थोपा हाल्छ, एउटा रगतको थोपा, अनि यो सानो बट्टामा राखेको औषधि छ, त्यो औषधि हालेपछि त्यो रियाक्सन गरेर त्यसले देखाउँछ कि यो पोजिटिभ छ कि छैन भनेर। अनि यसमा पनि पिसिआर टेस्ट जस्तै नाककै स्याम्पल निकालेर राखेको हुन्छ यो कार्डमा। अब यसमा चाहिँ के देखाएको छ भने यो पिसिआर टेस्ट जत्तिकै दाँजोमा राम्रो नभए पनि अब यसले 100 जनालाई टेस्ट गर्यो भने 5-10 मिस गर्न सक्छ, नभए पिसिआरको धेरै दिन लाग्छ गर्न उपयुक्त हुन्छ देखाउँछ। र अहिले नेपाल सरकारले पनि एन्टिजेन टेस्ट गाउँ गाउँमा पठाएर टेस्ट गर्नलाई उपलब्ध गराइदिएको छ।
अब यो एन्टिबडी टेस्टको बारेमा अघि पहिले भनिहालेँ। एन्टिबडी टेस्ट चाहिँ खालि रोग लागेर व्यक्तिलाई रोग लागेको थियो कि थिएन भनेर यो हामीले चाहिँ अरू भन्दाखेरि पनि यो सर्वे गर्नको लागि हामीले युज गर्छौँ। अब यो रोग लागिसकेको मान्छेलाई चाहिँ कसरी उहाँहरू बिरामीहरूलाई कसरी व्यवस्था गरिन्छ भनेर यसमा छ। अब मैले अघि भने जस्तो धेरै जसोलाई प्रतिशत जस्तोलाई चाहिँ रोग लागे पनि साह्रो हुँदैन, उहाँहरूलाई चाहिँ साधारणतया घरमै औषधि गर्न सकिन्छ। अब त्यस्तोमा के यसमा मैले यसमा लेखेको छु, के हुन्छ भने पहिला उहाँहरूलाई जसलाई रोग लागेको छ PCR पोजिटिभ अथवा एन्टिजन पोजिटिभ हो भने ठाउँ छ भने सकभर अलग्गै कोठामा राख्नुपर्छ। किनभने एउटै कोठामा जति धेरै बेरसम्म या दुईभन्दा बढी व्यक्ति त्यति नै सम्भावना हुन्छ। अब कतिजना के पनि भन्नुहुन्छ भने सर हजुरको स्वर अलिकति ब्रेक भइराखेको छ, मैले त सुन्न छोडेँ। डाक्टर जनक हजुरको स्वर सुनिएन। अरूले पनि नसुनेको हो? सुनिरहेको छैन। हामी सुनिरहेको ठिक छ सर, अहिले अब ठिक छ। यो सुरुदेखि नै सुन्नु भएन कि यो म्यानेजमेन्टमा कि अहिले भर्खर मात्रै? अलिकति अगाडि सर। ए हस्, म यसलाई फेरि रिपिट गर्छु। थोरै अगाडि मात्र। सरी, यो हाम्रो मैले के भने यो कसैलाई पनि रोग लाग्यो भने अब सबैजनालाई अस्पताल जानु पर्दैन हैन। 90% घरमै राखेर उपचार गर्न सकिन्छ। तर सबभन्दा पहिला हामीले गर्नुपर्ने के भने उहाँहरूलाई आइसोलेसनमा राख्नु पर्यो। अब घरमा अलग्गै कोठा छ भने अलग्गै कोठामा बस्नु पर्यो। एउटै कोठामा बस्ने, अलग्गै कोठा छैन भने एउटै कोठामा बस्नु पर्यो भने एउटा कुनामा बस्ने, मास्क लगाउने, झ्याल खुला राख्ने, एकअर्कालाई सर्ने चान्स घट्छ। अनि कुनै पनि सामानहरू एकअर्कामा सेयर गर्नु भएन, एकअर्काले अब भाँडाकुँडा, तौलिया, टुथब्रसहरू सेयर गर्नु भएन। अनि अर्को चाहिँ बिरामीलाई कसरी, उहाँहरूलाई अब सिम्टमै छैन भने त केही छैन, नर्मली खानेकुराहरू खाने गर्ने, नर्मली किसिमको नुहाउने ओर्ने, खानेकुरा खाने, नर्मल एक्टिभिटी गरे हुन्छ। खालि अरूलाई सर्छ भनेर बेग्लै बस्ने मात्रै हो। तर सिम्टम छ, लक्षणहरू छ भने चाहिँ उहाँहरूलाई लक्षण अनुसारको चाहिँ औषधि उपचार गर्नु पर्यो। त्यसमा सबभन्दा ठुलो कुरा चाहिँ के भने ज्वरो आएको मान्छेलाई चाहिँ अहिले स्पेसली अहिले गर्मी महिनामा ज्वरो आएको मान्छेहरूलाई चाँडै नै उहाँहरूको चाहिँ डिहाइड्रेसन हुन सक्छ। त्यसकारण उहाँहरूलाई चाहिँ पानी खानलाई, पानी अथवा अझ जीवन जलै खाए पनि हुन्छ, अथवा एटलिस्ट यो चिसो पानी खान चाहिँ हुन्छ। चिसो भयो भने अथवा उमालेर सेलाएको पानी भए पनि खाने, त्यसले गर्दाखेरि डिहाइड्रेसन हुन नपाओस्। अनि अर्को चाहिँ यो ज्वरो आयो, टाउको दुख्यो, जिउ दुख्यो भने सबभन्दा राम्रो औषधि कोभिडको लागि चाहिँ प्यारासिटामोल, हाम्रो सिटामोल भन्छ नेपालीमा हैन। त्यो सिटामोल भयो नि, निको भए पनि जे भयो नि प्यारासिटामोल चक्की चाहिँ खान दिने। त्यसले भएन भने अनि मात्रै यो ब्रुफेन अथवा अरू औषधि खाने। हामी सकभर ब्रुफेनहरू, यो एस्पिरिनहरू चाहिँ नखानु नै भन्छौँ, किनभने त्यसले चाहिँ पेटमा यो ग्यास्ट्राइटिस गराउँछ अथवा अल्सर गराउँछ भनेर हामी सकभर चाहिँ सिटामोल बरु 2टा चक्की दिनको 4 पल्टसम्म खाएको हुन्छ। अनि यस्तो बेलामा चाहिँ चुरोट, रक्सीहरू खानु भएन, किनभने त्यसले पनि श्वास प्रश्वासलाई खराब गर्छ। चुरोटले भने रक्सीले यो ज्वरो आएको बेलामा, अझ यो कोभिड भएको बेलामा लिभरलाई अथवा कलेजोलाई अझ असर पार्न सक्छ। त्यसले गर्दाखेरि चुरोट, रक्सी चाहिँ ठ्याम्मै बन्द गर्नुपर्ने हुन्छ। अनि यो कुनै पनि कसैलाई यसले धेरै नै खोकी लगाउँछ। त्यो खोकी लाग्यो भने चाहिँ खोकीको विभिन्न प्रकारको औषधिहरू पाइन्छ। त्यो औषधिहरू चाहिँ आएर एउटा औषधिले काम गर्छ, अर्कोले काम गर्छ। त्यसकारण मैले लेखिनँ कुन औषधिले काम गर्छ भनेर। तर औषधि पसलमा कुन चाहिँ यो खोकीको औषधि छ, राम्रो खालको खोकीको औषधि, त्यो लिएर खाएर हेरे हुन्छ। अनि बाफ लिँदाखेरि पनि कतिजनाले चाहिँ फाइदा गर्छ। पानीको बाफले पनि कसैलाई गार्गल गर्दा फाइदा गर्छ। त्यसले गर्दा आफूलाई कुन चिजले फाइदा गर्छ, साधारण
रुगाखोकी लाग्दाखेरि त्यस्तै टाइपको औषधिहरू, खोकीको औषधि खाएको हुन्छ। एउटा कुरा के भने यो मेडिकल पसलमा जाँदाखेरि चाहिँ अब उनीहरूलाई एउटा त थाहा नभएको पनि भयो, अर्को चाहिँ अब बिक्री गर्नुपर्ने पनि हुन्छ होला। एन्टिबायोटिक्स मैले देखेको चाहिँ सबैलाई यो प्यारासिटामोल र कफको औषधि बाहेक 2 किसिमको एन्टिबायोटिक पनि दिएर पठाउँछन्। त्यो चाहिँ एकदम गलत हो, किनभने कोभिडलाई एन्टिबायोटिकले केही पनि गर्दैन। एन्टिबायोटिकको इफेक्ट कोभिडमा पटक्कै छैन। धेरै जसोले एजिथ्रोमाइसिन दिन्छन्, पहिला एजिथ्रोमाइसिनले काम गर्छ भनेर आएको थियो, तर अहिले पत्ता लागेको छ एजिथ्रोमाइसिन दिने मान्छेहरू झन् बढ्ता साइड इफेक्ट भएर झन् बढ्ता बिरामी हुन्छन्, कतिजना त मर्छन् पनि। त्यसले गर्दाखेरि एजिथ्रोमाइसिन अथवा कुनै एन्टिबायोटिकहरू चाहिँ आफूले पनि नखाने, अरूलाई पनि खान नदिने। त्यसले फाइदा भन्दा त्यसको चाहिँ साइड इफेक्टहरूले खराबी नै बढ्दा गरेको देखिएको छ। अनि अर्को चाहिँ आजकल यो कोभिडको लागि भनेर किसिम किसिमको चिजहरू फेसबुकमा पनि लेख्छन्, अनि कतिजना डक्टरहरूले पनि मैले देखेको छ। तर अहिले सबै रिसर्चहरू हेर्दाखेरि यो भिटामिन सी, डी, जिङ्क, अनेक किसिमको उहरू, यो जडीबुटीहरू जति दिएको छ त्यो सबैको चाहिँ कोभिडलाई केही असर गर्दैन भनेर देखिएको छ। त्यसैले कसैले यो खानु भन्न दियो भने चाहिँ अब हुन त भिटामिन सी, डी र जिङ्कले बेफाइदा त गर्दैन, खाए हुन्छ, तर के भने कुनै पनि प्रकारले त्यसले चाहिँ फाइदा गरेको देखिएको छैन। भन्दाखेरि यसमा हेर्नुपर्ने चाहिँ, मुख्य बुझ्नुपर्ने चाहिँ कोभिड लागेको बिरामीलाई कोठामा बेग्लै बस्ने, मास्क लगाउने, अरूसँग घुलमिल नगर्ने, यसपछि फोटोहरू पनि त्यसमा कुरा गर्छ आइसोलेसन सम्बन्धी। पानी प्रशस्त रूपमा खाने, डिहाइड्रेसन नहोस्, पिसाब लागिराखोस्। अनि अर्को चाहिँ सिटामोल र कफको औषधि खाने, यो खोकीको औषधि खाने। त्योदेखि बाहेक अरू औषधिहरू केही पनि चाहिँदैन। सर अलिकति स्लाइड सेयर गरिदिनुस् न सर। स्लाइड देखाइरहनु भएको हो? हजुर, यो स्लाइड पनि अघि जाँदाखेरि स्लाइड अझै देखिएन? स्लाइड सेयर भएको छैन सर। म फेरि गर्छु। अघि त थियो होइन, पहिला अघि थियो, बिचमा ब्रेक भएको बेलामा आएन। देखियो? देखियो सर, देखियो। हस्। त्यो अहिलेको चाहिँ म्यानेजमेन्ट स्लाइड थियो, आइसोलेसन, यो सिटामोल र मेडिसिन फर कफ एन्ड कोल्ड भन्ने थियो। अनि एन्टिबायोटिक र भिटामिन सी, डी, जिङ्क र यो जडीबुटी चाहिँ खाएर केही फाइदा हुँदैन, तर त बेफाइदै गर्छ भन्ने थियो। यति मात्रै थियो अहिलेको। अब यसपछि चाहिँ यो अब कोभिडको आइसोलेसनमा कसरी बस्ने भन्ने एउटा WHO ले बनाइदिएको रहेछ, त्यसैले मैले यसो राखिदिएको छु। अब यो अरू परिवारहरू यहाँ बसेका छन् भने बेग्लै कोठामा बस्ने, झ्याल खुला राख्ने, ताकि यहाँको हावा आफूले खोकेको गरेको चाहिँ यतातिर नजाओस्, अरू परिवारको सदस्यलाई नजाओस् भनेर बेग्लै कोठामा बस्ने भनेर देखाएको छ। अब यदि बेग्लै कोठामा बस्न सकिँदैन भने मास्क लगाउने, बेग्लै कर्नरमा बस्ने, बेग्लै कुनामा बस्ने, त्यति नै हो। अनि यहाँ लेखेको छ ओपन विन्डोज फ्रिक्वेन्टली भनेर। अब अहिले त गर्मीको महिना छ, खासै झ्याल खोल्नलाई गाह्रो पनि हुँदैन, जाडोमा चाहिँ गाह्रो हुनसक्छ। त्यसैले झ्याल खुल्लै राखेको राम्रो, ताकि कुनै किसिमको पनि त्यो कोठाको हावा चाहिँ अरू कोठामा नजाओस्, बरु बाहिरै जाओस् भनेर। अनि यसमा अब यो पनि WHO कै हो, यसमा 3टा कुरा भनेको छ कोभिड आइसोलेसन भएको मान्छेले के गर्ने भनेर यसमा देखाएको छ। नम्बर 1, आइसोलेट द सिक पर्सन, होइन, उहाँहरूलाई चाहिँ बेग्लै कोठामा अथवा बेग्लै ठाउँमा राख्ने, झ्याल खोल्ने, यहाँ बेग्लै कोठा राख्ने भनेर देखाएको छ, यहाँ झ्याल खोलेर राख्ने भनेर देखाएको छ। दोस्रो, रिड्युस द कन्ट्याक्ट विथ द भाइरस। अब उहाँहरूसँग चाहिँ अरू चिजहरूबाट सेयर गरेर चाहिँ, जस्तो यो खाने भाँडाकुँडाहरू त्यसहरूबाट पनि सर्न सक्नाले बेग्लै थाल बेग्लै युज गर्ने हो, अथवा तौलिया बेग्लै राख्ने, ताकि दुईजना मान्छेले एउटै चिज उपयोग गरेर एकअर्कालाई नसरोस् भनेर राख्ने। अनि खालि एकजना घरमा बाआमा अब छोराछोरी सबै छन् भने अलिकति कम उमेर भएको र अरू रोग दीर्घ रोग नभएको व्यक्तिले चाहिँ त्यो रोगी मान्छेको कोठामा खानेकुरा लगिदिने, यो खानेकुरा लगिदिने, ल्याउने गरिदिने। हामी चाहिँ के गर्थ्यौँ भने, जस्तो हाम्रो नि घरमा कसैलाई चाहिँ शङ्का भयो भने बेग्लै कोठामा राखेर खानेकुरा ढोकामा खोलेर भित्र पठाइदिने। अनि उहाँहरूले खाइसकेपछि आफ्नो भाँडा सफा गर्न सक्नुहुन्छ भने सक्नुहुन्छ, सक्नुहुन्न भने भाँडा सफा गरेर अनि बेग्लै ठाउँमा राख्ने गर्ने किसिम गर्ने। अर्को चाहिँ
छोयो अथवा सेयर गर्नु पर्यो भने यो चाहिँ स्प्रे देखाएको छ, अल्कोहल भा स्प्रे गर्ने। साबुन पानी सबभन्दा राम्रो हो, तर कति चिजहरूलाई चाहिँ साबुन पानीले धुन सकिँदैन भने चाहिँ यो अल्कोहलको स्प्रेले राम्रो गर्छ। अनि त्यसपछि गएर हामीलाई कसरी हेरचाह गर्ने भन्दाखेरि अब त्यसमा म अहिले यसमा चाहिँ उहाँहरूलाई पहिला सिम्पटमहरू जाँच्नु पर्यो, उहाँहरूलाई के लक्षणहरू छ, रुगाखोकी मात्रै हो कि ज्वरो भयो कि उहाँलाई साह्रै नै कमजोरी भइसकेको छ, अस्पताल लानुपर्ने हो कि यो अस्पताल पनि देखाएको छ। पानी चाहिँ ब्याकग्राउन्डमा नबोलिदिनुस् न ल प्लिज। अर्को पनि अलिकति साउन्ड अलिकति ब्रेकिङ आयो। मन्जु महतो नबोल्नुस् न प्लिज ब्याकग्राउन्डमा। सरी सर, हजुरको पनि साउन्ड अलिकति ब्रेक आएको जस्तो भइरहेछ। हजुर सर प्लिज कन्टिन्यू गर्नुहोस्। सरी। सरी मेरो फेरि अलिकति अनस्टेबल भयो जस्तो छ। केही छैन सर, हजुरको स्लाइड देखिएको छैन अहिले। गरिदिनुहोस् ल प्लिज, ब्याकग्राउन्डमा एकदम साउन्ड आइ डिस्टर्ब भइरहेछ। अझै बोलिरहनु भएको छ को? हुन्छ सर। म्युट गर्ने बेला भयो मिस। म्युट गरिदिनु न कसैले। सन्जु दिदी होस्ट हुनुहुन्छ नि, मैले गर्न मिल्छ को? मैले गरिरहेको छु। गरिरहेको छ। ल ल हस् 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 हस्, थ्याङ्क यू सर, कन्टिन्यू गर्नुहोस्। स्लाइड देखियो हैन फेरि? देखिहाल्छ सर, देखिहाल्छ। हस् हस् ल। यो मेरो पनि अलि अनस्टेबल भयो जस्तो छ, बिचमा एक दुईपल्ट गइसक्यो। अब यो होम आइसोलेसनमा के गर्ने भनेर मैले यहाँ राख्दैछु। अघि WHO को मैले पिक्चर देखाएँ, त्यसैले अलिकति विस्तृत रूपमा छ यहाँ। यो एउटा थर्मोमिटर राख्नु पर्यो हैन, अथवा मागेर ल्याउनु पर्यो कतैबाट, र टेम्परेचर हेर्ने। 100 डिग्री भन्दा बढ्दा ज्वरो आइरहेको, खासमा त्यसलाई चाहिँ सिटामोल मात्रै दिए हुन्छ। तर बारम्बार 102 भन्दा बढी आयो भने चाहिँ अनि हामीले अलिकति यो चाहिँ साह्रै धेरै ज्वरो आयो गएन भने चाहिँ अनि हामीले डाक्टरलाई अथवा क्लिनिकमा अथवा अस्पतालमा कन्ट्याक्ट गरेर सोध्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ अक्सिजन स्याचुरेसन। टेम्परेचर भन्दाखेरि ज्वरोलाई चाहिँ अब खास अस्पतालमा पनि सिटामोलहरू मात्रै नै दिने हो, औषधि मात्रै दिने हो। अक्सिजनलाई चाहिँ अक्सिजन दिनुपर्ने हुनाले अक्सिजन स्याचुरेसन सकिन्छ भने पल्स अक्सिमिटर किनेर अथवा कतैबाट बरो गरेर ल्याएर चाहिँ हेर्नुपर्ने हुन्छ। यो पल्स अक्सिमिटरमा चाहिँ 92% भन्दा कम देखायो। श्वास प्रश्वास गर्नु गाह्रो भइरहेको छ, हिँड्दाखेरि दम बढ्छ भन्छन्, अथवा यो अक्सिजन चाहिँ 92% भन्दा कम देखायो भने चाहिँ, अथवा फिभर चाहिँ हाई फिभर 101 भन्दा बढी देखाइराख्यो। आउन चाहिँ आइरहेको छ ज्वरो, 101, 102 ज्वरो चाहिँ आउन सक्छ। तर त्योदेखि बाहेक अरू पनि कमजोरी भयो, श्वास प्रश्वास गाह्रो भयो, अक्सिजन घट्यो, अथवा कन्फ्युजन हुन थाल्यो हैन, अलिकति चाहिने नचाहिने कुरा गर्न थाल्यो, अथवा बेहोस जस्तो देखिन थाल्यो, हिँड्नलाई नै गाह्रो हुन थाल्यो, बोल्नलाई नै गाह्रो हुन थाल्यो भने चाहिँ यो चाहिँ साह्रो भयो, अब चाहिँ अक्सिजन पुगेन भनेर त्यो बेलामा चाहिँ अक्सिजनको व्यवस्था गर्नलाई अस्पतालमा अथवा इमर्जेन्सी रुममा कहाँ नजिक जान सकिन्छ त्यहाँ लानुपर्ने स्थिति आउँछ। अरू किसिमको देखिने भने चाहिँ कसैलाई डायबिटिज छ भने यो ब्लड सुगर धेरै देखियो हैन, ग्लुकोमिटरमा धेरै देखियो, 200, 300, 400 सम्म देखिन सक्छ। त्यस्तो देखियो भने, अथवा ब्लड प्रेसर पनि एकदमै कन्ट्रोल गर्न सकेन, धेरै बढ्दा अथवा धेरै कम भयो भने, अथवा कसैलाई चाहिँ मुटुकै अब धेरै नै साह्रो मुटु ढड्किन थाल्यो, बेहोस होला जस्तो भयो भने, त्यो सबै लक्षणहरू यहाँ लेखेको लक्षणहरू चाहिँ त्यस्तो अवस्थामा चाहिँ अस्पतालमा तुरुन्त लानुपर्छ भनेर देखाएको। यो मध्ये पनि धेरै जसलाई अरू चिज चाहिँ हुँदैन, धेरै जसलाई हुने चाहिँ श्वास प्रश्वासलाई गाह्रो हुने र अक्सिजन चाहिँ घट्ने, अक्सिमिटरमा अक्सिजन चाहिँ 92 भन्दा कम भयो भने त्यो अवस्थामा चाहिँ अस्पतालहरूले पनि भर्ना गरेर राखेर औषधिहरू सुरु गर्छन्। त्यो अवस्थामा चाहिँ खालि अक्सिजन ल्याएर घरमा दिएर मात्रै हुँदैन, किनभने अक्सिजन बाहेक अरू औषधिहरू पनि त्यो अवस्था पुगिसकेको मान्छेहरूलाई चाहिँ हामीले सिभियर अथवा साह्रो
सिरियस स्टेजमा पुगेको भनेर भन्छौँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ अस्पतालमा लगेर अरू पनि उपचारहरू दिनुपर्ने हुन्छ। अब अस्पतालमा के गर्छन् त भन्दाखेरि जसलाई चाहिँ अक्सिजन पुगेको छैन त्यस्तोलाई भर्ना गरेर उहाँहरूलाई अब एउटा त हामीले भने जस्तै ज्वरो खोकीको औषधि गर्छन्। त्योदेखि बाहेक कतिको यो कसैलाई चाहिँ पानी कम भए हुन्छ कसैलाई बढी भए हुन्छ नि फ्लुइड म्यानेजमेन्ट भने त्यही हो। पानी अझ बढ्ता दिने कि सेलाइन पानी नै चढाउनु पर्छ कि ब्लड प्रेसर कम भएर अथवा कसैलाई पानीको बढ्ता खाएर पिएर फेरि उहाँहरूलाई चाहिँ बढ्ता पानी जम्मा भएको छ लङ्समा भने त्यो पानीलाई हटाउने पनि त्यो दुईटा गरिन्छ। अनि अर्को चाहिँ अक्सिजन दिने कुरा भइहाल्यो। कसैलाई 1 लिटर चाहिन्छ कसैलाई 2 लिटर चाहिन्छ कसैलाई चाहिँ बढ्ता पनि चाहिन्छ कसैलाई आइसियुमा राखेर भेन्टिलेटरमा पनि राख्नुपर्ने। अनि कसैलाई चाहिँ यो विभिन्न प्रकारको ब्लड क्लटहरू बन्ने अथवा यो किडनीले काम नगर्ने किडनी भनेको मृगौलाले काम नगर्ने लिभर भनेको हाम्रो यो के अरे कलेजोलमा नै पनि अफेक्ट गर्छ कसैलाई त्यो सबै कुरा हुनु हुनाले यो अक्सिजन कम भइसकेको व्यक्तिहरूलाई चाहिँ अस्पतालमा लगेर नै यो सबै जाँच गराएर त्यही अनुसारको उपचार गरिन्छ। अब यसमा डराउनु पर्ने चाहिँ के भने सबैले डराउनु चाहिँ जान्नुपर्ने के भने थाहा पाउनु पर्ने सबैलाई यो हुँदैन। मैले अघि भने जस्तै 100 जनालाई कोभिड भएकोमा 1 जना 2 जनालाई मात्रै यस्तो प्रकारको धेरै कम्प्लिकेसन्सहरू हुने हुनाले यो चाहिँ मलाई कोभिड लाग्यो मलाई यो हुन्छ भने डराउनु पर्छ। फोक्सो कलेजोको रोग लागेको फोक्सोको रोग लाग्यो भने धेरै यो चुरोट खानेहरूलाई डायबिटिज भएकोहरूलाई अनि त्यसपछि कारण चाहिँ अल्कोहल हैन धेरै नै जाँड रक्सी खानेहरूलाई नै हुने हुनाले त्यस्तो व्यक्तिहरूलाई चाहिँ अलिकति होस गर्नुपर्ने हुन्छ। नभए धेरै जसोलाई चाहिँ यस्तो स्थितिमा यो साह्रो पार्ने अस्पताल लाग्नुपर्ने स्थितिमा चाहिँ धेरै कमलाई मात्रै हुन्छ। अब यसमा चाहिँ अस्पतालमा अरू औषधिहरू के गर्छन् भन्दाखेरि अब यो रेमडेसिभिर भन्ने कन्भालेसेन्ट प्लाज्मा भन्नेहरू कुराहरू हामीले धेरै गऱ्यौँ। अब यो चाहिँ बिस्तारै बिस्तारै बदलिँदै गएको छ किनभने अझ राम्रो नयाँ औषधिहरू निस्किँदै गएको छ। अहिले पनि अस्पतालमा राखेर अक्सिजन दिनुपर्ने बिरामीहरूलाई चाहिँ धेरैजसो ठाउँमा रेमडेसिभिर दिइन्छ। रेमडेसिभिर पाइन्छ पनि महँगो छ सधैँ 5 दिनदेखि 10 दिनसम्म दिनुपर्ने हुन्छ अस्पतालमा। धेरै प्लाज्मा भनेर हामीले प्लाज्माको खुबै हामीले गरेका थियौँ सुरुमा। अब अहिले आज के भने प्लाज्मा भन्दा अरू राम्रो औषधिहरू भएको हुनाले प्लाज्माको चाहिँ त्यति युज हराएर गएको छ। कुनै केसमा गर्ला नभए प्लाज्मा चाहिँ धेरै युज गरिँदैन। अर्को यो नयाँ औषधि छ मोनोक्लोनल एन्टिबडिज भनेर दोस्रोमा मैले जुन देखाएको छु यो चाहिँ नयाँ औषधि हो। यो नेपालमा अहिले भर्खरै यो हाम्रो औषधि व्यवस्था विभागले बल्ल स्वीकृति दिन लागेको छ। स्वीकृति दिइसके पनि छैन आजसम्म तर दिने प्रोसेसमा भयो हुनाले मैले यहाँ राखिदिएको छु। यो पनि अलिकति जसलाई चाहिँ साह्रो पार्ला जस्तो छ धेरै वृद्ध अथवा यो दीर्घ रोगीहरूलाई चाहिँ दिँदाखेरि उहाँहरूलाई चाहिँ साह्रो पार्नबाट बचाउँछ भनेर देखिएको हुनाले यसलाई पनि हामीले नेपालमा पनि अगाडि बढाउने कोसिसमा छौँ। त्यसपछि गएर अर्को यो लास्टमा देखाएको चाहिँ फ्याभिपिराभिर भन्ने औषधि पनि अहिले नेपालमा चाहिँ यो नेपाल हेल्थ रिसर्च काउन्सिलको अन्तर्गतमा यसको पनि स्टडी भइरहेको छ। यो चाहिँ कोभिडलाई साह्रो हुनबाट बचाउँछ भनेर यो पनि स्टडी गरिरहेको हुनाले मैले यहाँ राखिदिएको छु। तर कुनै अस्पताल 3-4 अस्पतालमा मात्रै त्यो परीक्षण हुँदैछ। अब रेमडेसिभिरको चाहिँ अब सुरुमा त्यही मात्रै औषधि थियो अरू थिएन तर पछि हेर्दै जाँदाखेरि WHO ले देखायो यसले चाहिँ मृत्यु दर चाहिँ घटाउँदैन तर अस्पतालमा बस्ने जुन अवधि हो त्यसलाई चाहिँ घटाउँछन्। तर हाम्रो नेपालको स्टडीमा चाहिँ खासमा यसले मृत्यु दर पनि घटाएको देखाएको हुनाले हामीले चाहिँ अहिले पनि यसलाई रेकमेन्ड गर्छौँ। यो म यो ग्राफ देखाउँदिनँ यो त्यही सम्बन्धी स्टडी सम्बन्धी नै हो। अनि यो अरू त्योदेखि बाहेक अरू औषधि के दिन्छन् भन्दाखेरि अहिले ठुलो यो स्टडी भएको थियो इङ्ल्यान्डमा। त्यो स्टडी अनुसार चाहिँ यो स्टेरोइड भन्छ। स्टेरोइड औषधिले चाहिँ मृत्यु दर घटाएको देखियो। यो स्टेरोइड औषधि आएपछि अरू औषधिहरूभन्दा यसको बढ्ता उपयुक्तता देखेको हुनाले अरू औषधिलाई दिइँदैन। यो स्टेरोइड औषधि डेक्सामेथासोन भन्नेहरू प्रेडनिसोलोन भन्नेहरू चाहिँ फेरि औषधि पसलहरू पनि पाइन्छ नेपालमा सजिलै पाइन्छ धेरै महँगो पनि छैन। त्यसले गर्दाखेरि अहिले यो जसलाई चाहिँ अस्पतालमा राखेर अक्सिजन दिनु पर्यो त्यस्तो व्यक्तिहरूलाई चाहिँ
यो डेक्सामेथासोन अथवा प्रेडनिसोलोन अथवा मिथाइल प्रेडनिसोलोन थुप्रै टाइपको छन् यिनीहरू। त्यो औषधिहरू चाहिँ डाक्टर साहबहरूले दिनुहुन्छ र यसले चाहिँ मृत्युदर घटाएको देखिएको छ। त्यस्तै अहिले भर्खरै यो आएको भर्खरै 1 महिना भयो टोसिलिजुमाब भन्ने पनि अर्को औषधि ल्याएको छ। यो औषधि चाहिँ धेरै नै महँगो छ, चाहिँ झन्डै 50,000 देखि 1 लाख रुपियाँका हाराहारी पर्छ यसको। तर कसैलाई धेरै नै साह्रो भएर आइसियुमा राखेको कोही बिरामीहरूलाई चाहिँ यसले फाइदा देखिएको हुनाले यो औषधिलाई पनि औषधि व्यवस्था विभागले स्वीकृति दिएको छ। तर यो चाहिँ धेरै महँगो पनि भएको हुनाले र यो चाहिँ सबैलाई काम नलाग्ने हुनाले यो औषधि पनि धेरै उपयोग हुँदैन। सबभन्दा बढ्ता उपयोग हुने भनेको औषधि यो स्टेरोइड डेक्सामेथासोन नै सबभन्दा बढ्ता अस्पतालमा गरिन्छ र त्यसको दर पनि घटाएको छ। त्यसपछि गएर अरू चाहिँ एन्टिकोगुलेसन भनेको चाहिँ यो ब्लड क्लटहरूबाट धेरैजनालाई चाहिँ कम्प्लिकेसन हुने हुनाले यो ब्लड क्लट हुन नदिनलाई हेपारिन एनोक्सापेरिन भन्ने औषधिहरू पनि दिन्छ अस्पतालमा। अब त्यो चाहिँ अहिलेसम्म यो अस्पतालमा अथवा घरमा कसरी बिरामीहरूलाई निको गर्ने, कसरी उनीहरूको व्यवस्थापन गर्ने भन्ने कुरा भयो। अब यसपछि आएर चाहिँ यो दुईटा कुरा बाँकी छ। एउटा चाहिँ भ्याक्सिनको कुरा गर्छु, त्यसपछि कसरी यसबाट चाहिँ बच्ने कुरा गर्छु लास्टमा। अब भ्याक्सिन छोटकरीमा हाम्रो धेरै टाइपको भ्याक्सिनहरू निस्किसकेको छ। अब हाम्रो नेपालमा चाहिँ खालि 2टा मात्रै आएको छ। अहिलेसम्म आएकोमा चाहिँ कोभिसिल्ड, त्यो चाहिँ इन्डियामा बनेको भ्याक्सिन हो, जुन चाहिँ सुरुमा आयो फ्रन्टलाइनको लागि दियो, त्यसपछि वृद्धलाई दियो। फ्रन्टलाइनले सेकेन्ड डोज पनि पायो, वृद्धले सेकेन्ड डोज नपाएर अहिले सबैजना पर्खेर बसिराख्नु भएको छ। अब यो भ्याक्सिनको चाहिँ यसलाई भेक्टर भ्याक्सिन भन्छ। यो चाहिँ एडिनो भाइरस भन्ने भाइरसलाई बाट यो भ्याक्सिनको चाहिँ जुन एन्टिजेन हो त्यो एन्टिजेनलाई चाहिँ दिइन्छ। अब यो चाहिँ 2टा भ्याक्सिनको बिचमा 8 देखि 12 हप्ता भनेको 2 देखि 3 महिनामा दिनुपर्ने हो। फ्रन्टलाइनरलाई त्यही हिसाबले 12 हप्तामा दियो। र अब हाम्रो वृद्ध नदिएको हुनाले अब के हुन्छ भन्ने किसिमको प्रश्न आएको छ। एउटा कुरा चाहिँ के छ भने कोभिसिल्ड दिएर अर्को यो सिनोफार्म चाहिँ भेरोसेल भ्याक्सिन हो, त्यो भ्याक्सिन चाहिँ दिएर काम गर्दैन भनेर अहिलेसम्म कतै पनि दिनु भनेर हामी भन्दैनौँ। त्यो 2 किसिमको बेग्ला किसिमको भ्याक्सिन हुनाले एउटा भ्याक्सिन दिएर अर्को भ्याक्सिन लगायो भने खासै त्यसको महत्त्व हुँदैन। 12 हप्ता त नागिसक्यो, अब दिएर काम लाग्छ लाग्दैन भन्दाखेरि हेर्दाखेरि 6 महिनासम्म पनि दियो भने यसले काम गर्छ। तर जति छिटो दियो त्यति राम्रो, किनभने 6 महिना बिचमा त एक्सपोज भएर उहाँहरूलाई रोग लागिसक्ला। त्यसले 6 महिना त अब पर्खिनु पर्दैन। तर यदि पाइएन, हाम्रो नेपालमा ल्याउन सकिएन भने 6 महिनासम्म पनि दियो भने कोभिसिल्डले काम गर्छ। दोस्रो भ्याक्सिन चाहिँ चाइना भनेको सिनोफार्म भ्याक्सिन हो। सिनोफार्म भ्याक्सिन चाहिँ चाइनाबाट अहिले ल्याउन सकिराखेको छ। एउटै यसको चाहिँ यो चाहिँ अब अहिले 65 भन्दा कमको लागि दिइराखेको छ। 65 भन्दा ज्यादालाई नदिन, कतै पनि यसको स्टडी भएर यो चाहिँ 65 भन्दा बढीलाई दिँदाखेरि काम गर्छै गर्दैन, साइड इफेक्ट कति गर्छ त्यो पनि थाहा नभएको हुनाले यो चाहिँ अहिलेसम्म चाहिँ दिएको छैन। 65 भन्दा कमलाई सरकारले ल्याएको छ। अनि यो भ्याक्सिन दिन मिल्छ दोस्रो डोज। त्यसले गर्दा धेरैजनाले यो भ्याक्सिन चाहिँ जसले लगाए, जो गएर लगाए, उहाँहरूले चाहिँ 2टा भ्याक्सिन पाइसक्नु भएको छ। अब यसमा बुझ्नुपर्ने कुरा के भने भ्याक्सिन लगाएर रोगै नलाग्ने भन्ने होइन। यसको चाहिँ यहाँ लेखेको छ 80% जस्तो, 70-80% जस्तो इफेक्ट छ 2टा भ्याक्सिनको। त्यो भने के भने 100 जनाले भ्याक्सिन लगायो भने 70-80 जनालाई चाहिँ रोग लाग्दैन, तर 20 देखि 30 जनालाई चाहिँ रोग लाग्ने सम्भावना छ। तर भ्याक्सिन किन लगाउने त त्यो व्यक्तिहरूले भन्दाखेरि उहाँहरूलाई भाइरस लागे पनि साह्रो बनाउँदैन, अस्पताल जानु पर्दैन, मृत्यु हुँदैन। त्यसले गर्दाखेरि यसको मुख्य महत्त्व भन्ने चाहिँ रोग नलाग्ने भन्दाखेरि पनि रोगलाई साह्रो हुन नदिने। रोगले साह्रो भएन भने त हाम्रो मृत्युदर स्वाटै घटेर जान्छ, धेरै व्यक्तिहरूको ज्यान बच्छ। त्यसले गर्दाखेरि यो भ्याक्सिनहरू लाउनलाई जरुरी छ। अर्को चाहिँ भ्याक्सिन लगाएर अरूलाई सार्न सकिन्छ कि सकिँदैन भन्दाखेरि सार्ने सम्भावना छ। त्यो 20 देखि 30%लाई त रोगै लाग्न सक्छ भनेपछि अरूलाई सार्न सक्ने सम्भावना हुनाले भ्याक्सिन लगाए पनि मास्क लगाउने र सधैँ जस्तो यो हाम्रो सावधानीका नियमहरूलाई चाहिँ पालन गर्नुपर्ने हुन्छ। मैले त्यति नै भने यसमा। अब यो भ्याक्सिनले कसरी काम गर्छ, के छ भनेर यो सबै छ। थुप्रै टाइपको भ्याक्सिनहरू छ, म यसको बारेमा जान्न। तर यो भ्याक्सिनहरूमध्ये कति जस्तो रसियन भ्याक्सिन छ, अमेरिकन भ्याक्सिन छ, त्यो भ्याक्सिनहरू पनि अथवा चाइनाकै अर्को टाइपको भ्याक्सिनहरू पनि आउने सम्भावना छ फ्युचरमा।
हामी त्यो भ्याक्सिनहरूलाई हेरेर अध्ययन गरेर कुन भ्याक्सिन लाउने, कुन भ्याक्सिन ठिक हुन्छ नेपालमा भन्ने अध्ययनहरू भइरहेको छ। अध्ययन हुने भन्दाखेरि पनि अब नेगोसिएसन, कुन देशले चाहिँ हामीले भ्याक्सिन दिन सक्छ र त्यो देशको भ्याक्सिन राम्रो छ कि छैन भन्ने किसिमको कुराहरूलाई अगाडि बढाउँदैछौँ। अब त्यो यो अन्त्यतिर आइयो। अब अन्त्यमा चाहिँ यो कसरी चाहिँ अब यो इन्फेक्सन, यो सङ्क्रमणबाट चाहिँ बचाउने भन्ने कुरा आउँछ। अब यसमा चाहिँ मैले सर्वसाधारणलाई भन्दाखेरि पनि अस्पतालमा अथवा घरमै पनि जो हेल्थ केयरको हिसाबले, तपाईँहरू सबैले हेल्थ केयर वर्कर हुनाले त्यो हिसाबले चाहिँ मैले राखेको छु। अब यो कसरी चाहिँ यो सर्छ भन्ने कुरा पहिला बुझ्न जरुरी हुन्छ। सबभन्दा बढ्ता सर्ने चाहिँ यो खोक्दा र हाछ्यौँ गर्दा, किनभने सबभन्दा बढ्ता भाइरस सबैतिर फैलिन्छ, तर सबभन्दा बढ्दा चाहिँ हाम्रो श्वास प्रश्वास नै हुने हुनाले खोक्दा र हाछ्यौँ गर्दा जति बढ्ता भाइरस अरूतिरबाट सर्दैन। अब यो एक किसिमले चाहिँ हावाबाट पनि सर्छ भन्ने हल्ला चलेको छ। हावाबाट सर्ने होइन, तर एउटा कोठामा बसेर एकजना खोकेर हाछ्यौँ गरेर त्यो कोठाबाट निस्केर गयो भने अर्को मान्छे त्यो कोठामा चाहिँ मास्क नलाइ बस्यो भने सर्ने सम्भावना चाहिँ हुन्छ। तर त्यसको अर्थ यो होइन कि मान्छेले चाहिँ अब पर के भन्छ सिंहदरबारमा खोक्यो, उहाँ गएर चाहिँ न्युरोनमा इन्फेक्सन हुन्छ भन्ने चाहिँ त्यो धारणा भएको चाहिँ गलत हो। त्यो त्यस्तो चाहिँ हुँदैन। यो खोके पनि हाछ्यौँ गरे पनि 2-3 मिटर दूरीभन्दा पर चाहिँ पुग्दैन, हावाले उडाएर सहरभरि फैलाउँदैन। त्यसले गर्दाखेरि यो एरोसोल ट्रान्समिसनको अर्थ चाहिँ कोठाभित्र खोकेको छ, हाछ्यौँ गरेको छ र त्यहाँ हावा छैन भने अर्को व्यक्ति बस्दाखेरि पनि त्यहाँ चाहिँ सङ्क्रमण हुने सम्भावना हुनाले त्यो भनिएको। अब त्योदेखि बाहेक सबभन्दा बढ्ता सर्ने चाहिँ हाछ्यौँ र खोक्ने बाहेक क्लोज कन्ट्याक्ट भनेको हामी चाहिँ एकअर्कामा चाहिँ हात मिलायौँ, सामानहरू लेनदेन गऱ्यौँ, तौलिया सेयर गऱ्यौँ, गिलास अथवा अब खानेकुराको भाँडाहरू गऱ्यौँ भने त्यसबाट पनि सर्ने सम्भावना हुन्छ भन्ने हो। तर खानेकुराबाट सर्ने भन्दाखेरि त्यो चाहिँ गिलासमा एकजनाले छोयो र अर्को मान्छेले त्यो गिलासमा छोएर आफ्नो नाकमा छोयो भने त्यो बाटोबाट बढ्ता पस्ने चान्स हुन्छ। खाना निल्यो भने चाहिँ पेटबाट सर्ने भन्दाखेरि पनि नाकमुखबाट, घाँटीबाटै सर्ने बढ्ता सम्भावना हुन्छ। अनि अर्को चाहिँ धेरै धेरै कम मात्रामा चाहिँ फिकल कन्टामिनेसन, किन कसैको चाहिँ यो दिशा पिसाब पनि भएको हुनाले त्यसबाट पनि हुने सम्भावना छ भनेको छ। तर त्यो चाहिँ एकदमै कम मात्रामा हुनाले त्यसलाई चाहिँ अब यो पानीबाट अथवा पानीको ट्याङ्कीबाट अथवा खोलाबाट सर्छ भन्ने चाहिँ अहिलेसम्म चाहिँ कतै पनि देखिएको छैन। अनि सबभन्दा बढ्ता सर्ने चाहिँ कसले सार्छ भन्दाखेरि हामी कोभिड लागिसकेको मान्छेहरू त खोक्छन्, हाछ्यौँ गर्छन्, अलिकति मान्छेहरू सतर्क भइहाल्छन् अहिलेको जमानामा। तर के भने सबभन्दा सार्ने चाहिँ जसलाई चाहिँ छैन रोग लागेको अथवा जसलाई चाहिँ रोगको लक्षण देखा परिसकेको छैन, प्रिसिम्टोमेटिक भने त्यो हो। एसिम्टोमेटिक र प्रिसिम्टोमेटिक अर्थात् लक्षण नभएका व्यक्ति र जसलाई चाहिँ लक्षण सुरु भइसकेको छैन तर सरिसकेको छ, त्यस्तो व्यक्तिले चाहिँ सबभन्दा बढ्ता सार्दो रहेछन्। किनभने उहाँहरूलाई थाहा हुँदैन, त्यसले गर्दाखेरि उहाँहरूले होस गर्नुहुन्न। त्यसैले हामीले चाहिँ सधैँ नै मास्क लगाउने कारणै त्यही हो। किनभने रोग लागिसकेको मान्छेले मात्रै मास्क लगाएर नसर्ने भए चाहिँ रोग लागेकोलाई मात्रै मास्क लगाइदिए हुन्थ्यो। तर हामी चाहिँ जसलाई रोग लागेको छैन उसले पनि रोग लाग्नु अथवा लक्षण देखा पर्नुभन्दा अगाडि नै उहाँहरूले सार्न सक्ने हुनाले र सबभन्दा बढ्ता सार्ने नै 50-60% चाहिँ उहाँहरूले नै सार्ने हुनाले त्यसैले सबैले नै मास्क लगायो भने एकअर्कालाई सार्न सकिँदैन भन्ने धारणाले नै यो युनिभर्सल मास्किङ भनेर राखेको हो। यो म यसलाई स्किप गर्छु। अनि कतिको दूरीसम्ममा चाहिँ सर्न सक्छ भनेर क्लोज कन्ट्याक्ट भने के हो भनेर चाहिँ डिफाइनै गरेको छ। त्यो चाहिँ 2 मिटर 6 फिट अथवा 2 मिटरसम्ममा चाहिँ सर्ने सम्भावना हुन्छ। त्यसमा पनि जति बढ्ता एकअर्कासँग चाहिँ मास्क नलगाइकन 2 मिटरभित्र बस्यो, जति बढ्ता समय एक्सपोज भयो, यसलाई चाहिँ अहिले सिडिसीले डिफाइन पनि गरेको छ रिसर्चहरू गरेर 15 मिनटभन्दा बढ्ता एक्सपोजर भयो भने चाहिँ सर्ने चान्स बढ्ता हुन्छ। अब 2-4 मिनट 5 मिनट मात्रै भयो भने चाहिँ धेरै कम चान्स हुन्छ भनेर देखाएको छ। अनि अथवा कसैले चाहिँ सिधै हैन मास्क नलागिकन सिधै खोक्यो भने अथवा मास्क लगाएर पनि खोक्यो भने अलिअलि चाहिँ त्यसबाट निस्किन सक्ने हुनाले दुवैजनाले मास्क लगायो भने चाहिँ सर्ने चान्स धेरै नै कम हुन्छ। अब यसको लागि हामीले चाहिँ कस्तो प्रकारको सावधानीहरू लिने भनेर अब यो 3-4वटा बाँकी स्लाइडमा देखाउँछु म। अब पहिलो कुरा चाहिँ यो ह्यान्ड हाइजिन भन्छ हैन, हामीले सधैँभरि नै हात साबुन पानीले धुने अथवा यो अल्कोहल लगाउने गर्यो भने एउटा त्यो अल्कोहलले पनि मार्छ, साबुन पानीले पनि त्यसलाई मार्छ पनि, पखालेर लान्छ पनि। अर्को रेस्पिरेटरी हाइजिन भनेको मास्क लगाउने, हाछ्यौँ गर्दा खोक्दाखेरि
मुखलाई हातले अथवा अझ कुइनोले छोपेर, हातले छोप्यो भने फेरि अरूतिर छुँदा सर्ला, त्यसले गर्दाखेरि छोपेर मात्रै हाच्छिउँ गर्ने अथवा खोक्ने। त्यसपछि गएर इन्भाइरोमेन्टल क्लिनिङ हैन, अब कसैले चाहिँ अब हाच्छिउँ गरेर बिरामी बस्या होला, अब त्यही ठाउँमा गएर अर्को मान्छेले छोएर फेरि आफ्नो नाक मुख छोला भनेर सबैतिर सफा सुग्घर गर्ने। अनि त्यसपछि गएर अनि सफा केले गर्ने त, हामीले अल्कोहल त हातलाई त लगाउँछौँ, साबुन पानी। अब यो टेबलहरू भाँडाकुँडाहरूलाई चाहिँ केले सफा गर्ने भन्दा साबुन पानीले त धोयो भयो, साबुन पानीले धुन नसक्ने ठाउँमा चाहिँ यो ब्लिच भन्छ हैन, क्लोरिन भएको ब्लिचले चाहिँ सफा गर्ने। त्यो हस्पिटलमा पनि त्यसले सफा गर्ने हो। त्यसले चाहिँ कोभिड मात्रै होइन, सबै प्रकारका भाइरसहरू, ब्याक्टेरियाहरू, टिबीहरू सबैलाई नै त्यसले चाहिँ मार्छ। त्यो चाहिँ अहिले मात्रै होइन, प्रपर वेस्ट म्यानेजमेन्ट भनेको चाहिँ कुनै पनि प्रकारको फोहोर मैलाहरू उहाँको चाहिँ जुन चाहिँ अब कागजै होला, नाक पुछेर अथवा रुमालै होला अथवा केही फाल्ने सामानै होला, त्यसलाई चाहिँ राम्रोसँग ब्यागमा राखेर प्रपर ठाउँमा फाल्ने, नभए फेरि हावाले उडाएर अरूलाई पनि सर्ला भनेर राम्रोसँग त्यसलाई चाहिँ फाल्नुपर्ने हुन्छ। त्यो प्रपर वेस्ट म्यानेजमेन्ट यो चाहिँ स्ट्यान्डर्ड भयो। अर्को चाहिँ यो ह्यान्ड हाइजिनको चाहिँ WHO ले बनाएको छ। कुन बेला चाहिँ हात धुने भनेर चाहिँ विशेष गरी अस्पताललाई बनाएको हो। अब घरमा पनि अब त्यो किसिमले नै हामीले अब बिरामीहरूलाई गर्दाखेरि यही किसिमले हेर्नु पर्यो। बिरामीलाई कसैलाई पनि कोभिड छ अथवा कोभिड नभएकोलाई पनि कसैलाई पनि संक्रामक रोगहरू लागेको छ भने चाहिँ यो चाहिँ सबैलाई नै लागु हुने चिज हो। बिरामीलाई छुनुभन्दा अगाडि हैन, बिफोर टचिङ पेसेन्ट। त्यसपछि गएर कुनै पनि प्रकारको बिरामीलाई मानिनु आइभी नै दिनु पर्यो, औषधि नै दियो, अथवा बिरामीलाई कुनै पनि प्रकारको प्रोसिजरहरू गर्यो भने कुनै पनि प्रकारको उहाँहरूलाई चाहिँ अब उठाउनु पर्ला, समाउनु पर्ला, कपाल कोरिदिनु पर्ला अथवा कुनै किसिममा सहयोग गरिदिनु पर्ला। त्यसपछि पनि धुने हात अथवा एन्टिसेप्टिक लगाउने। अर्को बिरामीलाई यतापट्टि रहेछ, बिरामीको कुनै पनि प्रकारको जस्तो अब यो सुतिरहेको बिरामीहरू, हिँड्न नसक्ने बिरामीहरूको यो के भन्छ पिसाबको थैली अथवा कुनै पनि प्रकारको अथवा लुगा नै फेरिदिनु पर्ला। त्यसपछि पनि हातलाई धुने अथवा अल्कोहल लगाउने। अथवा बिरामीलाई छोएपछि कुनै पनि प्रकारले बिरामीलाई छोयो भने पनि अथवा बिरामी सुतेको बेडलाई अथवा बसेको फर्निचरलाई छोयो भने पनि त्यसपछि पनि चाहिँ हातमा साबुन पानीले धुने अथवा यो सेनिटाइजर लगाउने भनेर यो चाहिँ WHO को चाहिँ स्ट्यान्डर्डै हो। त्यो चाहिँ जहाँ पनि भेट्नुहुन्छ तपाईँले खोज्नु भने। त्योदेखि बाहेक चाहिँ अब हामीले यो कुरा गरिहाल्यौँ कन्ट्याक्ट प्रिकसन भनेको जुन चाहिँ छोएपछि गर्ने हात मुख धुने भनेर। अर्को चाहिँ के अरे हात धुने अथवा सेनिटाइजर लगाउने भन्ने। अर्को चाहिँ ड्रपलेट प्रिकसन भनेको चाहिँ यही हो, हातले यो खोक्दा हाच्छिउँ गर्दाखेरि मास्क लगाउने अथवा नाकमुख छोप्ने भयो। त्यसपछि हात फेरि धुनुपर्छ नाकमुख छोपेर हाच्छिउँ गरेपछि पनि। त्यसपछि गएर अर्को चाहिँ एयरबोर्न प्रिकसन भनेको चाहिँ यो चाहिँ खास एयरबोर्न भनेको चाहिँ कुनै पनि प्रकारको यो अपरेसनहरू अथवा कुनै पनि प्रकारको बिरामीलाई चाहिँ गरिने विभिन्न प्रकारको अस्पतालमा गरिने जुन प्रक्रियाहरू हुन्छ त्यसबाट चाहिँ सर्छ भन्नेको लागि लिने प्रिकसनहरू हो एयरबोर्न प्रिकसन भनेको। त्यसको लागि चाहिँ जब यो माथि दुईटाको लागि साधारणतया चाहिँ हामीले चाहिँ साधारण मास्क लगाए हुन्छ भने यो एयरबोर्न प्रिकसन भनेर चाहिँ यो इन्ट्युबेसन गर्ने, विभिन्न प्रकारको एन्डोस्कोपीहरू गर्ने अथवा दाँत उखाल्ने डेन्टल प्रोसिजरहरू गर्ने, त्यस्तो चाहिँ गर्दाखेरि चाहिँ यो N95 नै लगाउने अथवा PP नै लगाउने भनेर एयरबोर्न प्रिकसन भनेर राखेको छ। अनि अब अघि मैले भने जस्तै युनिभर्सल मास्किङ हैन, कसलाई छ कसलाई थाहा छैन, कसलाई छैन भनेर थाहा हुँदैन। लक्षण बिनाको व्यक्तिहरू चाहिँ बस्नलाई सधैँभरि सधैँजनाले चाहिँ मास्क लगाउने। अनि सबभन्दा बढ्ता सरेको हामीले चाहिँ के देखेका छौँ भने अस्पतालमा बस्दाखेरि पनि डक्टरहरूलाई, नर्सहरूलाई अब सधैँभरि उहाँहरूले चाहिँ PP लाउनुहुन्छ बिरामीलाई हेर्दा ओर्दा। त्यसपछि गएर एकै ठाउँमा कोठामा बस्यो अनि त्यसपछि एउटै टेबलमा वरिपरि बसेर खाँदाखेरि चाहिँ मास्क खोल्नु पर्यो। अनि सँगसँगै बसेर खाँदाखेरि चाहिँ मास्क खोल्दाखेरि चाहिँ एकअर्कालाई सर्दो रहेछ। त्यसले गर्दाखेरि बिरामीले सार्ने भन्दाखेरि पनि एकअर्कामा सर्दा सर्ने हुनाले खाना त खानु पर्यो, तर बेग्ला बेग्लै बसेर 2 मिटरको दूरी राखेर अलग अलग बसेर खानुपर्ने हुन्छ। अथवा पाले पालो गरेर, कोठामा ठाउँ पुग्दैन भने पाले पालो गरेर खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मास्क खोल्दाखेरि जहिले पनि दूरी चाहिँ कायम राखौँ भनेर यसमा चाहिँ लेखेको छ। यो मैले सबै यो चिजहरू मैले भनिसकेको हुनाले म यसमा अरू बढ्ता जान्न। धेरै धेरै धन्यवाद। अब केही मैले छुट्याएँ अथवा केही तपाईँहरूको प्रश्नहरू छ भने अब प्रश्नहरू अगाडि बढाउनु भयो हुन्छ। धन्यवाद।
हुन्छ डाक्टर जनक, थ्याङ्क यू सो मच हजुरको प्रेजेन्टेसनको लागि। एकदमै कम्प्रिहेन्सिभ प्रेजेन्टेसन थियो हजुरको, एकदमै धेरै धेरै धन्यवाद। र अब चाहिँ हाम्रो प्रश्नतिर जाऊँ होला होइन। तपाईँहरूसँग केही प्रश्न छ भनेदेखि चाहिँ ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ पाली पिलो, या अथवा च्याट बक्समा लेख्दा पनि भयो। प्रश्न केही छ, जिज्ञासा केही छ भने प्लिज सोधिदिनु म अनुरोध गर्दछु। ह्यान्ड रेज गर्नु त, को हुनुहुन्छ? सबै नमस्कार, मेरो एउटा क्वेसन छ, म के राख्न सक्छु? हुन्छ, राख्नुहोस्। यो कोभिडको भ्याक्सिन लगाएको मानिसहरूमा चाहिँ अहिले धातु टाँसिन्छ अरे भन्ने गाउँभरि हल्ला छ, जसले गर्दा चाहिँ कोभिडको भ्याक्सिन लाउनुहुन्न, त्यो लगाएपछि धातुहरू शरीरमा टाँसिन्छ भन्ने एउटा भ्रम पनि छ। यो बारे केही बताइदिनुहोस् न, यस सम्बन्धी केही मेरो जिज्ञासा। हजुर, यो चाहिँ मैले पनि देखेको थिएँ फेसबुकमा, एकजनाले चाहिँ ल यसरी धातु टाँसियो भनेर एक किसिमले नाटकीय ढङ्गले उहाँले राख्नु भएको छ। अब अहिले नेपालमा हामीले के भन्छ हजारौँलाई दिइसकेका छ होइन, हजारौँलाई दिइसकेको छ यो भ्याक्सिन। तर अहिलेसम्म त्यस्तो किसिमको हामीले चाहिँ कुनै पनि अस्पतालमा रेकर्ड देखेको छैनौँ। त्यसले गर्दा यो सोसियल मिडियामा आएको यो चाहिँ भ्रमात्मक खबर हो भनेर हामी सबैजनाले त्यसमा चाहिँ टिप्पणी गरिदिनु पर्ने हुन्छ। आज मलाई नेपाल टिभीले पनि सोधेको थियो, मैले त्यही नै भने, यो चाहिँ भ्रमात्मक खबर हो, यसमा चाहिँ कुनै पनि त्यस्तो प्रकारको चाहिँ अब धातु नै पनि हुँदैन त्यसमा। एउटा त कुरा त खालि त्यो भाइरसको खालि यो स्पाइक प्रोटिन भन्ने प्रोटिन मात्रै हुन्छ। त्यसले गर्दा यो चाहिँ नचाहिने हल्ला मात्रै हो भन्छु म चाहिँ। हुन्छ, दुर्गा थापाले ह्यान्ड रेज गरिरहनु भएको छ, सोध्नुहोस् दुर्गाजी तपाईँको प्रश्न। उहाँकै प्रश्न थियो दाजु। दुर्गा थापाले ह्यान्ड रेज गरेको होइन? उहाँको प्रश्न भयो। म ल अरू कोही हुनुहुन्छ भने, अरू कोही हुनुहुन्छ प्रश्न सोध्ने? एकदम धेरै क्लियर भएको जस्तो छ। ओके, तोया देवी लिम्बुजी हुनुहुन्छ, प्लिज। हजुर, डाक्टर साहब नमस्कार। म चाहिँ विराटनगरबाट, मलाई चाहिँ अहिले पछिल्लो समय यो जेठ 25 गते सुई लगाइसकेपछि पनि 2-3 जना सेवाग्राहीहरूमा चाहिँ हप्ता दिन भयो मलाई चाहिँ खाना रुचि भएको छैन, अनि हात खुट्टाहरू दुख्ने, झन् मलाई चाहिँ खोपले चाहिँ झन् के अरे आलस्यता बनाउने, कमजोर बनाउने जस्तो महसुस भइरहेको छ भन्नुभयो। अनि त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ के हुन्छ अलिकति मलाई बुझ्न चाहेको छ। हस्, यो खोपको साइड इफेक्ट चाहिँ धेरै जसोलाई, प्रायः जसोलाई यो जुन ठाउँमा लगाएको छ त्यो ठाउँमा दुख्ने हुन्छ, र कसैलाई चाहिँ जिउ दुखाएर होइन, जिउ दुखेर, किनभने यो भाइरसले जुन भाइरसको नै एउटा यो स्पाइक प्रोटिन भन्ने चिज दिएको हुनाले र हाम्रो शरीरले त्यसको विरुद्धमा चाहिँ लड्नलाई हाम्रो शक्ति दिलाउनको लागि नै त्यो दिएको हुनाले के हुन्छ भने हाम्रो शरीरले हाम्रो यो प्रतिरोधात्मक शक्ति भन्छ एन्टिबडिजहरू प्रड्युस गर्छ। त्यो एन्टिबडिजहरू निस्किँदाखेरि चाहिँ जिउले चाहिँ जसरी रुगाखोकी लाग्दाखेरि निको पार्नलाई होइन, अरू रुगाखोकी लाग्दाखेरि पनि भाइरसले नै हुन्छ, त्यसको लड्नको लागि जुन ज्वरो निकाल्ने, जिउ दुख्ने, कहिलेकाहीँ टाउको पनि दुख्ने सम्म पनि हुनसक्छ। तर धेरै जसोलाई चाहिँ त्यो लगाएको भोलिपल्ट, आज बिहान लगायो भने भोलिपल्ट बिहान भनेको 12 देखि 24 घन्टा पछिदेखि 1 दिन या 2 दिनसम्म हुन्छ धेरै जसोलाई। धेरै जसोलाई चाहिँ त्यो भयो भने एउटा सिटामोल जस्तो औषधि खायो भने त्यसले निको गर्छ। एउटा मात्रै होइन, 2-3 वटै खानु पर्ला, 1 दिनसम्मै खानु पर्ला। धेरै जसो निको भएर जान्छ। त्यो चाहिँ नर्मल रियाक्सनै हो। त्यो भनेको चाहिँ हाम्रो बडीले एन्टिबडी तयार गर्दैछ र त्यसले हामीलाई भाइरससँग कोभिड लाग्यो भने त्यससँग लड्नको लागि चाहिँ क्षमता दिलाउनको लागि हाम्रो शरीरले एन्टिबडी प्रड्युस गरिरहेछ, बनाइरहेको छ भनेर बुझ्नुपर्छ। कसैलाई चाहिँ त्यही कुरा अलिकति धेरै दिनसम्म मैले पनि देखेको छु। कसैलाई भनेको मेरो विचारले 100 जनामा 1 जना 2 जनालाई चाहिँ अलि दिनसम्म 4-5 दिनदेखि 1 हप्तासम्म त्यो चाहिँ भइराख्न सक्छ। त्यो चाहिँ धेरै कमलाई हुने हो। अब उहाँहरूलाई
अब यस्तै यो सिटामोलहरू त्यस्तोहरू खाएर ठिक भएन भने उहाँहरूले चाहिँ एकपल्ट डक्टरलाई जचाएर अरू केही औषधिहरू गर्नुपर्छ कि भन्ने हेर्नुपर्ने हुन्छ। र अरू नै रोग लागेको पनि हुनसक्छ, त्यो बेलामै अरू रोग लागेको हो कि, अब कसैलाई कोभिडको सुई लगाएर यो खोप लगाएर कोभिड भयो भन्ने पनि हल्ला चल्यो काठमाडौँमा। र पछि गएर हेर्दाखेरि चाहिँ त्यो भिडभाडमा कोभिड लागेको मान्छेहरू पनि आएको हुँदो रहेछन् अनि उहाँहरूबाट सर्दो रहेछ। त्यसले गर्दाखेरि अरू रोग लागेको हो कि भनेर पनि एक हप्तासम्म पनि त्यो चाहिँ भइराख्यो अथवा अझ पनि साह्रै छ राम्रो भएको छैन भने एकपल्ट जचाके राम्रो हुन्छ। डक्टर साहब मलाई यसैसँग एउटा हुन्छ सुशीजी, म यसैसँग सम्बन्धित के, जस्तो मेरो घर यतापट्टि के अस्ति एकजना आन्टीले के भन्नुहुन्थ्यो भने केही पनि जस्तो भ्याक्सिन लगाउँदाखेरि त्यस पछाडि कसैलाई केही पनि सिम्पटम्स देखेन भने भ्याक्सिनले राम्रो काम गरेको चाहिँ होइन हुँदैन चाहिँ भन्दै हुनुहुन्थ्यो कि त्यो के हो, त्यो भ्याक्सिनले राम्रो काम नगरेको हो त, केही पनि सिम्पटम्स देखेन भ्याक्सिन लगाए पछाडि पनि? हजुर होइन, त्यो खासमा धेरै जस्तो मतलब भ्याक्सिन लगाएको मान्छेहरूलाई अलि राम्रो रेस्पोन्स भयो भने चाहिँ ज्वरो आउने, जिउ दुख्ने, ज्वरै त आउँदैन तर जिउ दुख्ने अलिकति गाह्रो हुने किसिमको त्यो चाहिँ हुन्छ। तर हामीले हेर्दाखेरि चाहिँ कसैलाई चाहिँ त्यो पटक्कै नभएको पनि पछि गएर जाँच्दाखेरि चाहिँ भ्याक्सिनले काम गरेको चाहिँ देखियो। अब हामीले अब जाँचेर कसलाई बढ्ता काम गर्छ कसलाई गर्दैन भने त अब त्यो पत्ता लगाइसकेको छैन। तर कसैलाई चाहिँ सामान्य किसिमको साइड इफेक्टहरू मात्रै हुन्छ, कसैलाई चाहिँ धेरै नै हुन्छ। कम हुनेलाई काम गर्दैन भन्ने होइन, अब बढ्ता हुनेलाई चाहिँ अझ बढ्ता उहाँहरूको चाहिँ राम्रो इम्युन सिस्टम रहेछ भनेर बुझ्नु पर्यो। आफ्नो आफ्नो जिउ फरक हुने हुनाले बेग्ला किसिमको रियाक्सन हुन्छ, त्यही नै हो। तर काम चाहिँ गर्छ भ्याक्सिनले। हजुर हजुर। सृष्टिजी? हस्, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद हजुरको प्रेजेन्टेसनको लागि। मेरो 2-3वटा क्वेसन छ। पहिलो क्वेसन चाहिँ के भन्दाखेरि यो जो इन्फेक्टेड हुन्छ नि कोरोना भाइरस लागिसकेपछि अनि त्यो मान्छेले चाहिँ कति पछि चाहिँ भ्याक्सिन लाउने अथवा उसको बडीले कति कुर्नु पर्ने हो कि इमिडिएटली लाउँदा भइहाल्छ कि भ्याक्सिन, होइन? त्यो एउटा कुरा। अनि अर्को प्रश्न चाहिँ यो जुन हाम्रो नेपालमा अहिले कोभिसिल्ड 2टा जुन भ्याक्सिन लगाइरहेको छ नि, कोभिसिल्ड र भेरोसेल, त्यसमा चाहिँ त्यसको इफेक्टिभनेस के अब यो कोभिडले कति वर्षको लागि क्योर गर्ने हो अथवा प्रिभेन्ट गर्ने हो भनौँ, 1 वर्ष हरेक वर्ष लाउनु पर्ने हो कि, होइन? भेरोसिल पनि अब हरेक वर्ष लाउनु पर्ने हो कि कति ड्युरेसनको त्यो ड्युरेसनसँग काम गर्छ यसले? अनि अर्को पनि प्रश्न छ एउटा मेरो, यो रामदेसिभिर जुन अहिले स्टोरेज चलाइरहेको छ, होइन, कोभिड पेसेन्टहरूलाई, यो चाहिँ के छ, अब हाम्रो एउटा साथी बित्नु पनि भयो अफिसमा, होइन? उहाँलाई चाहिँ त्यही रामदेसिभिर दिएकै दिन चाहिँ उहाँ बित्नु भएको थियो, होइन? त्यो पहिला चाहिँ उहाँलाई अब निमोनिया भयो, उहाँलाई ट्रिटमेन्ट गरिरहेको थियो, बरु बाँचि नै रहनु भएको थियो, तर त्यो रामदेसिभिर दिएकै दिनमा चाहिँ उहाँ बित्नु भयो। यही 3टा प्रश्न छ डाक्टर साहब मेरो। हस्, धन्यवाद। त्यो तपाईँले जुन पहिला प्रश्न गर्नुभयो कसैलाई रोग लाग्यो भने कति पछि लिनुहुन्छ भनेर, अब यो रोग लागेपछि खासमा नदिनुको कारण चाहिँ के भने रोग लागेको बेलामा हाम्रो जुन भ्याक्सिनको लागि हामी भ्याक्सिन रेस्पोन्स भन्छौँ, भनेको मतलब भ्याक्सिन लगाएपछि जुन हाम्रो एन्टिबडीहरू प्रोडक्सन गर्नुपर्ने हो त्यो चाहिँ हाम्रो शरीर अझ पनि विक हुने हुनाले प्रोडक्सन गर्न सक्दैन। त्यसले गर्दाखेरि अहिले चाहिँ नेपाल सरकारले यहाँ नेपालमा चाहिँ जुन भ्याक्सिन यो बिरामी भएको 1 महिनापछि 30 दिनपछि मात्रै भ्याक्सिन लगाउने भनेर रेकमेन्डेसन गरेको छ। त्यो चाहिँ धेरैजसो देशहरूमा त्यही नै छ, 1 महिनापछि लगाउने नै। तर अर्को कुरा मैले के भन्न खोजेको थिएँ, खासमा रोग लागिसकेको मान्छेलाई भ्याक्सिन तुरुन्तै लगाउन आवश्यकता छैन, किनभने 3 महिनासम्म चाहिँ त्यो रोग लागेको व्यक्तिलाई कोरोना भाइरसले फेरि रोग लगाउन चाहिँ सक्दैन। लागिहाले पनि एकदमै साधारणतया एसिम्प्टोमेटिक मात्रै हुन्छ। त्यसले गर्दाखेरि सरकारले 1 महिना राखेको ठिकै हो, तर 3 महिनासम्म पनि नलाए हुन्छ, 3 महिनापछि पनि लगाए हुन्छ। त्यो भयो नम्बर 1। नम्बर 2 चाहिँ भ्याक्सिनकै सोध्नुभएको थियो, के सोध्नुभएको थियो भ्याक्सिनको? मैले सट्टै बिर्सेँ। सेकेन्ड प्रश्न चाहिँ के थियो भन्दाखेरि यो कोभिसिल्ड र भेरोसिल जुन छ नि त्यसको इफेक्टिभनेस चाहिँ कहिलेसम्म हुन्छ, कति समयसम्म हुन्छ भनेर सोध्नु भएको थियो। त्यो चाहिँ अहिलेसम्म स्टडी देखाउँदाखेरि चाहिँ
6 महिनासम्म चाहिँ पूर्ण रूपमा यसले चाहिँ प्रोटेक्ट गर्छ भनेर देखाएको छ अहिलेसम्मको स्टडीमा। त्यो के कारण भन्दै भर्खरै भ्याक्सिन आएको छ, उनीहरूले 1 वर्षसम्मको स्टडी गरिसकेको छैन। तर हेर्दाखेरि चाहिँ अब 8 महिना 9 महिनासम्म पनि राम्रै नै इफेक्ट देखिरहेछ। अब 1 वर्षको डाटा त अझ 3 महिना 4 महिनापछि मात्रै आउँछ होला। त्यसले गर्दाखेरि अहिले चाहिँ 1 वर्षमा एकपल्ट मात्रै लगाउनु पर्ला यो बुस्टिङ भनेर अहिलेसम्म चाहिँ अन्दाज छ। अर्को कारण चाहिँ यो खाली अर्को कारण यो भ्याक्सिन छिटो लगाउनु पर्ने कारण चाहिँ के हुनसक्छ भने यो चाहिँ भ्यारिएन्ट भन्छ नि, नयाँ टाइपको भाइरसहरू आइरहेको हुनाले यो अहिलेको भ्याक्सिनले फेरि पछि आउने भाइरसलाई काम गर्छ गर्दैन भन्ने डरले मात्रै हामीले फेरि पनि दिनुपर्ने हुनसक्छ 1 वर्षभन्दा कममा भन्ने छ। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ 6 महिना 8 महिना 9 महिनासम्म काम गरे हुनाले 1 वर्षसम्म त राम्रैसँग काम गर्ला जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। अनि तेस्रो चाहिँ तपाईँले रेमडेसिभिरको क्वेसन सोध्नु भएको थियो। अब रेमडेसिभिर चाहिँ पहिला सुरुमा चाहिँ केही नहुँदाखेरि रेमडेसिभिर नै सबभन्दा बचाउन नसक्ने औषधि थियो। अहिले आएर चाहिँ रेमडेसिभिरको रोल कम भएको छ, किनभने स्टेरोइडहरू दिएको औषधि दिएपछि रेमडेसिभिर दिए पनि नदिए पनि धेरै जसोलाई फरक पर्दैन रहेछ। तर रेमडेसिभिरको साइड इफेक्ट चाहिँ छ, तर धेरै जसो मतलब यो मृत्यु भएको कारण रेमडेसिभिर नै हो कि होइन भन्नु चाहिँ अब भन्न चाहिँ गाह्रो हुन्छ, किनभने रेमडेसिभिरको साइड इफेक्ट लिभरमा भए पनि धेरै जसोलाई यो लिभरहरू चाहिँ कोभिड भाइरसले नै ड्यामेज गरिराखेको हुनसक्छ। अब उहाँहरूले रेमडेसिभिर ढिलो दिएको हुनाले पनि अब केही पनि लागेन, अब यो दिएर हेरौँ न भन्ने किसिमले अब रेमडेसिभिर कन्भालेसन प्लाज्मा जे हाल्न सकिन्छ लास्ट मिनटमा हाल्दाखेरि मृत्यु भएको हुनसक्छ। तर औषधिको कारणले भन्दाखेरि पनि उहाँलाई चाहिँ केही नलागेर ल यो पनि दिउँ भनेर दिएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि रेमडेसिभिर दिएर मृत्यु भएर रेमडेसिभिर कारणले मृत्यु भएको हो कि होइन भन्न चाहिँ अलिकति गाह्रै छ। थ्याङ्क यू डाक्टर। हजुर म पनि एउटा ओके, सन्तोष सरको हात उठिरहेको थियो। सन्तोष सर। हजुर सबैजनालाई नमस्ते। हुन्छ सोध्नुहोस् प्रश्न बिन्दु मिस। हजुर हुन्छ यो जुन चाहिँ दीर्घ रोगीहरूले यो भ्याक्सिन चाहिँ लगाउन हुँदैन भन्ने खालको छ यो समुदायमा, यो चाहिँ के होला, दीर्घ रोगीहरूले लाउन मिल्छ कि मिल्दैन। अर्को एउटा के छ भने अस्ति भर्खर यो 62 देखि 64 वर्ष उमेर समूहकोलाई भ्याक्सिन आएको थियो। त्यो भ्याक्सिनमा कतिजनाले चाहिँ यो भ्याक्सिन लगायो भने झनै खतरा हुन्छ, टाइममा पनि लाउन पाइँदैन भनेर नलाउनु पनि भएको छ। अब उहाँहरूको लागि चाहिँ कसरी उहाँहरूलाई त्यो कन्भिन्स गर्न सकिन्छ होला भन्ने दुईटा मात्र मेरो जिज्ञासा। यो दीर्घ रोगीहरूलाई चाहिँ भ्याक्सिन दिनु हुँदैन भन्ने कुरा चाहिँ गलत हो, किनभने हामी चाहिँ दीर्घ रोगीहरूलाई र वृद्धहरूलाई नै सबभन्दा बढ्ता भ्याक्सिन दिनुपर्छ भन्छौँ। किनभने जसको चाहिँ यो कोरोना भाइरसको सबभन्दा बढ्ता सिरियस बनाउने मृत्यु हुने चाहिँ वृद्ध 60 वर्षभन्दा माथिका र यो दीर्घ रोगीहरू होइन, मुटुको अथवा यो रक्तचापको भयो, अनि यो श्वास प्रश्वासको, लिभरको यो के अरे हाम्रो कलेजोको रोग, यो जाँड रक्सी खाएर हुने, अथवा यो के भन्छ डायबिटिज भन्छ होइन, मधुमेहको रोगहरूको, उहाँहरूलाई चाहिँ सबभन्दा बढ्ता साह्रो पार्ने र मृत्यु हुने चान्स हुनाले हामी चाहिँ उहाँहरूलाई नै सबभन्दा पहिला प्रायोरिटी दिएर लगाउनुपर्छ भन्छौँ। त्यसले गर्दाखेरि दिनु हुँदैन उहाँहरूलाई भन्ने कुरा चाहिँ गलत हो। अनि त्यसपछि गएर यो 62 देखि 64 वर्षको उमेरकोलाई दिएको भ्याक्सिन पनि यो सिनोफार्म भनेर मैले अघि देखाएको थिएँ चाइनिज भ्याक्सिन, त्यही भ्याक्सिन नै हो। त्यो भ्याक्सिन पहिला चाहिँ 60 भन्दा मुनिकोलाई दिएको थियो। त्यो किन भन्दाखेरि 60 भन्दा माथिकोलाई चाहिँ अहिलेसम्म स्टडी भएको छैन भनेर दिएको थिएन 60 भन्दा माथिकोलाई। त्यसपछि गएर पछि गएर फेरि हेर्दै जाँदाखेरि 60 भन्दा माथिकोले पनि पाएर उहाँहरूलाई चाहिँ राम्रै भए रहेछ भन्ने दिने भयो। मेरो विचारले 65 भन्दा माथिकोलाई पनि यो दिए हुन्छ, तर अहिलेसम्म त्यसको चाहिँ स्टडी गरि नसकेको हुनाले सरकारले नदिएको। फेरि 65 भन्दा माथिकोलाई त कोभिसिल्ड पनि दिइसकेको छ, त्यसकारण पनि नदिएको हो। त्यसले गर्दाखेरि यो भ्याक्सिन चाहिँ सुरक्षित नै छ, 60 भन्दा माथिकोलाई पनि दिए हुन्छ, त्यसमा चाहिँ केही पनि फरक पर्दैन। अनि 60 भन्दा तलकोले चाहिँ लाउन नमिल्ने हो डाक्टर साहब त्यसो भए यो भ्याक्सिन अहिलेको जुन? होइन, यो सिनोफार्म चाहिँ जुन चाइनिज भ्याक्सिन हो, अस्तिको भ्याक्सिन पनि त्यही हो। त्यो चाहिँ 18 देखि माथि 65 भन्दा मुनिकोलाई दिइरहेको छ। 18 भन्दा मुनिको बच्चाहरूलाई चाहिँ अहिलेसम्म त्यसको चाहिँ अहिलेसम्म भएको छैन स्टडी पनि, र अर्को चाहिँ उनीहरूलाई धेरै साह्रो पनि नपार्ने हुनाले खासै उहाँहरूलाई दिएको छैन। अनि यो कोभिसिल्ड चाहिँ 65 भन्दा माथिकोलाई मात्रै दिएको कारण के भने
पहिला 65 भन्दा माथिकोलाई दिने त्यसपछि अरूलाई दिने भनेर भनेको थियो। त्यसले गर्दा यो सिनोफार्म चाहिँ भनेको चाइनिज भ्याक्सिन चाहिँ 65 भन्दा बढीकोलाई दिनु भएन। मैले सिनोफार्म भनेको भेरोसेल है, सरकारले चाहिँ भेरोसेल भनिरहेछ। त्यो भेरोसेल भ्याक्सिन चाहिँ 65 भन्दा माथिकोलाई दिनु भएन, 18 देखि 65 दिए भयो। कोभिसिल्ड चाहिँ सबैलाई नै दिए हुन्छ, तर के भने नपुग्ने मात्रा नपुग्ने हुनाले 65 भन्दा माथिकोलाई मात्रै दिने भनेर भनेको। हेल्थ केयर वर्करहरू, फ्रन्टलाइन वर्करहरू त सबैले नै पाएको छन् दुईटै, त्यसले गर्दाखेरि उमेरको केही पनि त्यसमा बन्दी छैन। सर मेरो यसैसँग एउटा प्रश्न के भन्दाखेरि जस्तो कि अब भ्याक्सिन अहिले गर्भवती र जस्तो दुध खुवाइरहनु भएको आमाहरूलाई पनि त दिनुहुन्न भन्ने छ नि, र फेरि यता अब बाहिरतिरबाट चाहिँ कस्तो पनि छ भने झनै उहाँहरूमा एन्टिजेन बन्छ, बच्चालाई पनि ट्रान्सफर हुन्छ भन्ने त्यस्तो पनि कुरा सुन्नमा आएको छ। यो खासमा चाहिँ के होला? खासमा आमालाई दियो भने एन्टिजेन होइन, आमाको एन्टिबडी झन् पास हुन्छ र बच्चालाई झन् बचाउँछ। त्यसले गर्दाखेरि हामी त यो के भन्छ दिनु भन्छौँ हामी त। गर्भवती अनि यो ल्याक्टेटिङ मदर्सहरूलाई पनि भ्याक्सिन दिँदा हुने हो त्यसो भए? हजुर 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 दिए हुन्छ। अहिले चाहिँ दिने नै भनेर भनेको छ, किनभने गर्भवतीलाई त झन् बढ्ता साह्रो पार्ने हुनसक्छ। उहाँहरूलाई झन् कोभिड भयो भने झनै बढ्ता साह्रो पारेर मृत्यु हुने त चान्स हुने हुनाले गर्भवतीलाई अहिले दिने नै भनेर भनेको छ सरकारले पनि। हजुर। सन्तोष सर, हजुरले प्रश्न सोध्ने ह्यान्ड रेज गर्नु भएको थियो। ठिक छ जनक सर, त्यो जस्तो कोभिड लगाइसकेकोलाई कति दिनसम्म इम्युनिटी चाहिँ देखिएको छ सर? किनभने चाहिँ हामी आफू पनि कोभिड लगाइसकेका थियौँ सर फर्स्ट वेभमै, त्यही भएर चाहिँ कति दिनसम्म इम्युनिटी हुन्छ भनेर चाहिँ अहिलेसम्म चाहिँ कोभिड लागेकोलाई फेरि रिइन्फेक्सन चाहिँ 90 दिनसम्म हुँदैन भनेर भनेको छ। भन्दाखेरि 3 महिनासम्म चाहिँ पक्कै छ, तर स्टडीहरूले चाहिँ 6 महिनापछि पनि चाहिने जति एन्टिबडी, प्रोटेक्टिभ एन्टिबडीहरू हुन्छ भनेको छ। तर अहिले चाहिँ हामी के भन्छौँ भने 3 महिनासम्म चाहिँ भ्याक्सिन नलगाए पनि हुन्छ, तर 3 महिना लागेपछि चाहिँ मतलब सरकारले चाहिँ 30 दिन भनेको छ है, सरकारले 30 दिन भनेको छ। तर 30 दिनदेखि कटेपछि 3 महिनाको बिचमा चाहिँ कुनै पनि बेला भ्याक्सिन लगायो भने त्यसपछि तपाईँलाई चाहिँ अझ प्रोटेक्सन गर्छ भन्ने हो कुरा हो। तर अहिलेसम्म यो डेफिनेसनै सिडिसीहरूले पनि बनाउँदाखेरि 90 दिनसम्म चाहिँ रिइन्फेक्सन हुँदैन भन्ने चाहिँ उनीहरूले पत्ता लगाएको छ। धन्यवाद सर। सर यहाँ च्याट बक्समा पनि केही प्रश्न आएको छ, जस्तै रूपा दिदीले सोध्नु भएको छ, कोभिड भएर निको भएपछि सुगर वा अन्य केही रोग देखिने हो र अहिले यस्तो सुन्नमा आएको छ भनेर सोध्नु भएको छ। यो कोभिड भएको बिरामीलाई यो सुगर बढ्न सक्छ। कसैलाई पहिला सुगर छ तर पत्ता लागेको छैन हैन, हामीले यो सब क्लिनिकल डायबिटिज भन्छौँ अथवा प्री डायबिटिक पनि भन्छौँ। त्यस्तोहरूलाई चाहिँ सुगर यो कोभिड लागेको बेलामा सुगर सट्ट बढेर जान्छ। कसैलाई चाहिँ के हुन्छ भने यो कोभिड भएको बेलामा अलि साह्रो पार्यो भने अघि मैले भनेको थिएँ स्टेरोइड्स औषधिहरू, त्यो स्टेरोइड औषधिले पनि यो सुगर बढाउँछ सट्टैसँग। अनि त्यस्तो बेला पनि कसैलाई चाहिँ पहिला थाहा नभएको डायबिटिज पनि त्यो बेलामा डायबिटिज देखा पर्छ। मलाई त्यति थाहा छ, तर कोभिडले नै डायबिटिज गराउने भन्ने चाहिँ अहिलेसम्म मैले कतै पनि देखाएको छैन। भने पछाडि त्यसको औषधिले गर्दाखेरि चाहिँ देखिन सक्ने भयो? हजुर, औषधिले गर्दाखेरि देखिन सक्छ। हजुर। मेरो एउटा फेरि अर्को प्रश्न आयो कि यहाँ कुरा गर्दा अनि डाक्टर साहब, यो जसले चाहिँ अब कन्सिभ गर्ने होइन प्रेग्नेन्सी प्लान गरिरहनु भएकोले होला। सृष्टिजी आवाज अलि ब्रेक भइरहेछ। सृष्टिजी हजुरको आवाज ब्रेक भइरहेछ। कन्सिभ गर्ने अथवा प्रेग्नेन्सी प्लान गर्नेहरूले भ्याक्सिन लगाउनु हुन्छ भनेर सोध्नु भयो? त्यस्तै लाग्यो मलाई पनि। हुन्छ, उहाँहरूले झन् लगाउनु पर्ने हुन्छ। अघि मैले भने जस्तै यदि प्रेग्नेन्सीको बेलामा झन् इन्फेक्सन भयो भने त उहाँहरूलाई झन् साह्रो पार्छ। त्यसले गर्दाखेरि प्रेग्नेन्सीभन्दा अगाडि नै भ्याक्सिन लगायो भने अझ राम्रो, अझ 2टा डोजै भ्याक्सिन लगाउने। अहिले त अब यो 3 हप्ता 4 हप्ता बिचमा पाउँछ भ्याक्सिन, यो भेरोसेल भ्याक्सिन। त्यो लगायो भने प्रेग्नेन्सीको बेलामा ढुक्क भएर बस्न सकिन्छ। हुन्छ। अरू मेरो पनि 2-3टा क्वेसन छ राजा। यो चाहिँ अलिकति दैनिक जीवनमा चाहिँ आवश्यक हुने क्वेसन हो। एउटा चाहिँ यो जस्तो
अब डाक्टर साहबले भन्नुभयो सामान्य जहाँ पनि सुनिने कुरा चाहिँ अब 10 दिन पछाडि 10 दिन 14 दिन पछाडि चाहिँ कुनै बिरामीमा त्यो इन्फेक्सन भयो भने पनि अब कोरोना जुन भाइरस चाहिँ मरिसकेको हुन्छ त्यहाँबाट अरूले सर्दैन भन्ने जुन छ हैन। तर अब यो अहिले कस्तो भने नेपाल सरकारले पनि त्यसलाई त लागू गरेको छ। अब कुनै पनि बिरामी कोभिडको कारणले त्यस पछाडि निमोनिया भएर अथवा अन्य कारणले मर्यो भने अब त्यो बितेको चाहिँ 25 दिन 30 दिन पछाडि पनि अनि अब एकदमै त्यो दाह संस्कारमा चाहिँ अब पुरै परिवारले हैन अब अहिले त आर्मीले पनि व्यवस्थापन गरिरहेछ। अब परिवार पनि त्यतिकै अब त्यो अब हाम्रो सामाजिक रीतिले त अब दागबोत दिने इत्यादि अलिकति नजिक हुने कुराकानी रहन्छ हैन। कतिपय ठाउँमा अस्तु नै अब कलेक्सन गरेर अस्तुलाई चाहिँ बगाउने हाम्रो जुन प्राकृतिक उ पनि छ चलन पनि छ सांस्कृतिक त्यो गर्न पनि डराउने अब यस्तो चाहिँ समस्या भइरहेछ। अनि अब यदि 10 दिन पछाडि अथवा 14 दिन पछाडि त्यो मर्ने हो भने त त्यो लेभलको प्रिकसन 25 दिन पछाडि अथवा 1 महिना पछाडि मरेको मतलब बिरामीलाई त्यो लेभलको प्रिकसन त जरुरी थिएन होला कि यो किन चाहिँ यो गरिराखेको छ हैन। एउटा प्रश्न मेरो अरु पनि मेरो दुईटा छ डाक्टर साहब एकैचोटि सोधौँ कि अथवा यो पछाडि हुन्छ म यो भनिदिइहाल्छु नि। त्यो अलिकति कम्प्लिकेटेडै कुरा हो किनभने अहिले लास्ट पनि अब मान्छेहरूले आफूले आफ्नो परिवारहरूले नउठाएर मिलिट्रीले लास उठाइदिने गर्ने सबै चलनहरू छ। अब त्यो होस्ट गर्नु त ठिकै हो। सुरुमा हामीलाई थाहा पनि थिएन कहिलेसम्म सर्छ, लासबाट सर्छ सर्दैन, यो चाहिँ कतिको सर्छ भन्ने कुरा थाहा थिएन। त्यसले गर्दाखेरि आर्मीले टेक ओभर गर्यो, राम्रै भयो, सबैजनालाई सजिलै भयो, डराउनु परेन हैन। आर्मीले राम्रोसँग पिपी लगाएर गरेर दाह संस्कार ठाउँमा पुर्याइदिन्छ। अब हामी परपरै बसेर घर परिवारले गर्ने कुरा भयो। तर अहिले हेर्दाखेरि चाहिँ सबैतिरको डाटा हेर्दा र WHO ले पनि त्यो निकालिसकेको छ यो लास्टबाट चाहिँ कोभिड सरेको अहिलेसम्म पाइएको छैन। किनभने यो चाहिँ यो फोक्सोभित्र हुने चिज हो र सर्ने चाहिँ श्वास प्रश्वासबाट हो। अब कसरी गरेर त्यो जब चाहिँ अब नाक सफा गर्ने भने त्यस्तो गरेन भने यो यसै पनि अब मान्छेकै मृत्यु भइसकेपछि भाइरस पनि अब त्यो मरेर गइहाल्छ मान्छेसँगै। किनभने त्यो फोक्सोभित्र हुन्छ, फोक्सोभित्रै त्यो पनि सिधेर जान्छ, छैन हाँच्यो खोकी गर्न सक्दैन, सास फेर्न सक्दैन मृत्यु भइसकेको व्यक्तिले। त्यसले गर्दा धेरै कम चान्स छ। खालि उहाँहरूको चाहिँ अब बडी फ्लुइड भन्छौँ हामी हैन, कतिवटा पनि यो निस्किने राल जस्तो सिङ्गान जस्तो पदार्थहरूलाई चाहिँ हामीले चाहिँ छोएनौँ र त्यसको लागि प्रिकसन लियौँ भने सर्ने काम चाहिँ कमै छ। त्यसमा तपाईँले भने जस्तै 14 दिन नागिसकेर अस्पतालमा बसिसकेर बिरामी भइसकेर मृत्यु भइसकेको मान्छे त यसै पनि भाइरस त डेड हुन्छ। त्यसले गर्दाखेरि त्यससँग चाहिँ डराउनु पर्ने स्थिति चाहिँ हुँदैन। अब अर्को चाहिँ जस्तो यो विभिन्न बेलामा विभिन्न कुराहरू हाम्रो जस्तो पहिला सुरुमा चाहिँ यो सामान्य सर्फेसमा कोरोना भाइरस चाहिँ कसैले 28 दिनसम्म रहन्छ, कतिपय चाहिँ धातुमा यति दिन, कुनमा कति दिन, कपडामा यति दिन हैन, यति घण्टा भन्ने कुराहरू पनि आयो। त्यो पनि फरक अहिले पछिल्लो समय चाहिँ अब मैले कता सुनेको थिएँ डाक्टर साहबहरूले भन्नुभएको थियो जस्तो 2 देखि 17 दिनसम्म चाहिँ त्यो वस्तु हेरी र ठाउँ हेरी चाहिँ रहन्छ सामान्य सर्फेसमा भन्ने पनि छ हैन। अब त्यो चाहिँ अब एक्ज्याक्ट चाहिँ के छ त्यसको कुनै थप अध्ययन भएर चाहिँ म्याक्सिमम 1 दिनसम्म रहँदो रहेछ अथवा यो उसमा चाहिँ 1 दिनसम्म रहँदो रहेछ भन्ने कुरा मेनली अलिकति जान्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो कपडामा। किनभने अब यो मान्छेले कपडा आफू लगाएको अब सुतेको बेडहरू अब जुन चाहिँ त्यो धेरै दैनिक रूपमा प्रयोग हुने भएको कारणले गर्दाखेरि अब कहिले 72 घण्टामा त्यो चाहिँ जान्छ भन्ने पनि सुनिन्छ, कहिले 3 घण्टाको भन्ने। अब यो एकदमै कन्फ्युजन छ। यो चाहिँ के छ डाक्टर साहब, यसमा अलिकति क्लियर हुनु पाए राम्रो हुन्थ्यो। अहिले यो कस्तो हो भने भाइरस भन्ने कुरा चाहिँ यो बाहिर इन्भाइरोमेन्टमा बसेर सर्दैन। यो चाहिँ हामी इन्ट्रासेलुलर भन्छौँ। भनेको मतलब हाम्रो कोषहरूभित्र बस्ने भाइरस हो हैन। अनि त्यसले गर्दाखेरि त्यो कोषमा चाहिँ पसेपछि मात्रै यो चाहिँ मल्टिप्लाई हुनसक्छ। बाहिर 1-2वटा भाइरस भयो भने त्यो यतिकै ड्राई डेसिकेट भन्छ हैन, ड्राई भएर जान्छ। त्यो चाहिँ काम नलाग्ने भएर जान्छ। घाममा पर्यो भने त्यसलाई चाहिँ अब एक किसिमले जलाकै भनौँ न, बर्नआउट भएर जान्छ। खालि कहाँ चाहिँ बढ्दा बाँच्न सक्छ भने चिसोमा। यदि चिसोमा हाम्रो यो फ्रिजको पनि त्यो माथि त्यो आइस बनाउने ठाउँ हुन्छ त्यस्तो ठाउँमा, अथवा चिसो देशमा जहाँ चाहिँ एकदमै फ्रोजन हुन्छ
त्यस्तोहरूमा चाहिँ धेरै दिनसम्म त्यसको चाहिँ स्ट्रक्चर प्रिजर्भ भएर बस्छ। त्यसले गर्दाखेरि उहाँहरूले भनेको होला, जस्तो हामीले यो भाइरसलाई हामीले राख्न चाह्यो भने जस्तो चाइनामा पनि त्यो वुहानमा फ्रिजमा राखेको भाइरस भनेर भन्छ नि, अब त्यो पनि त्यस्तै हो। त्यो चाहिँ चिसो फ्रिजरमा -80 डिग्री भनेको चाहिँ हाम्रो नेपालमा -80 डिग्री कहीँ पनि छैन, सगरमाथामा होला, अरूतिर त छैन होला। त्यो हिसाबले त्यस्तो किसिमको इन्भाइरोमेन्टमा चाहिँ धेरै दिन बाँच्ने हो। नभए जेनरल सेन्समा चाहिँ हामी 20 घन्टादेखि 72 घन्टा 1 देखि 3 दिनसम्म चाहिँ अब होस् गर्न राम्रो हो होइन। कुनै चिज भिजेको छ त्यहाँ केही गरी चाहिँ गुम्सेर रहिराख्यो भने चाहिँ बाँच्ने चान्स हुन्छ। तर यदि ड्राई गरेको छ, घाममा राखेको छ अथवा घाममा नराखे भने हावामा राखेर त्यो चाहिँ ड्राई भएको छ भने चाहिँ त्यसबाट चाहिँ सर्ने चान्स चाहिँ एकदमै नगर्ने नै हुन्छ, अथवा हुँदै सर्ने चान्सै छैन भन्नु पर्यो। अब अर्को मेरो एउटा प्रश्न चाहिँ यो के अरे दैनिक रूपमा प्रयोग हुने तरकारी आदि इत्यादिको छ होइन। अब यसमा पनि अलिकति कन्फ्युजन, जस्तो यो कतिपय तरकारीबाट सर्दैन भन्ने छ, अब कतिपय चाहिँ होइन यहाँ सर्छ भनेर अब तरकारीलाई अलिकति होइन अब कतिपय साबुन पानीले धुने इत्यादि कुराहरू पनि चाहिँ छ। यो एउटा चाहिँ खास के उसको होइन, यो सर्छ या सर्दैन एउटा पाटो। दोस्रो चाहिँ तातो पानीको कुरा छ। जस्तो तातो पानी अब हामीले चाहिँ अब धेरैसो कोरोनाबाट इन्फेक्टेड मान्छेहरूले चाहिँ तातो पानी नुहाउँदा राम्रो हुन्छ भन्ने भयो, सुनियो। अब यो तातो पानी पनि जस्तो अब कति डिग्रीमा चाहिँ यो मर्ने हो होइन, अथवा तातो पानी चिसो पानी जुनसुकैले नुहाए पनि त्यसले खास असर गर्छ गर्दैन। साबुन पानीले हातै धुँदाखेरि पनि त्यसमा तातो पानीले र अथवा चिसो पानीले साबुन पानीसहित हात धुँदाखेरिको असर अथवा त्यसमा केही प्रभाव छ कि छैन, यो दुईवटा चाहिँ अलिकति थप क्लियर हुन जरुरी देखिन्छ। अब यसमा यही हो, यो चिज चाहिँ जुन तपाईँले भन्नुभयो नि यो चाहिँ बदलिँदै गइरहेको छ कि। अब सुरुमा आउँदाखेरि हामी सबै नै डरायौँ, सबै नै अब खानेकुराहरू पनि सर्ला किनभने डाइरिया हुन्छ भन्छन्, पेटबाट पनि हुन्छ भन्छन् भन्ने कुराहरू आयो। तर बिस्तारै रिसर्च गर्दै गए, स्टडी गर्दै गए, त्यसबाट चाहिँ यो के देखेको छ भने खानेकुराहरूबाट यो तरकारीहरू फलफुलहरूबाट बजारबाट ल्याएर खाँदाखेरि चाहिँ सर्दैन भनेर चाहिँ यसलाई उनीहरूले साइन्टिस्टहरूले स्टडी गरेर पत्ता लगाइसकेका छन्। एउटै कुरा के भने हाम्रो देशमा चाहिँ अझ पनि यो कोभिड भए पनि नभए पनि सधैँभरि नै अब यो काँचै खानेकुराहरू यो तरकारीहरू फलफुलहरू चाहिँ राम्रोसँग धोएर सकिन्छ भने साबुन पानी, नभए पनि राम्रोसँग सफा पानीले चाहिँ धोएर नै खान राम्रो हुन्छ। किनभने हाम्रोमा त पेटको रोगहरू धेरै छ यो होइन, पेटको विभिन्न प्रकारका डायरियल डिजिजहरू भएको ठाउँमा चाहिँ सधैँभरि नै धोएर खाएको राम्रो हो, अथवा पकाउने चिजहरूलाई पकाएर उसिनेर खाएको राम्रो हो, किनभने त्यसबाट चाहिँ पेटको रोगहरू सर्ने हुन्छ। तर कोभिड चाहिँ यसबाट सर्दैन भन्ने चाहिँ देखेको छ। तर म चाहिँ कोभिड भन्दा पनि यो धुने चाहिँ म पनि सधैँभरि धोएर पकाएर मात्रै खान्छु, किनभने पेट बिगार्छ यहाँ हाम्रो तरकारीहरू राम्रोसँग धोएर खानु भने अथवा फलफुलहरू राम्रोसँग धोएर खानु। त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ तातो पानीको कुरा गर्नुभयो। तातो पानीको कुरा अब नुहाउँदाखेरि यति टेम्परेचर चाहिन्छ भन्ने चाहिँ कतै पनि मैले देखाएको छैन। तर के भने खाँदाखेरि तातो पानी चाहिँ बोइल गरेको राम्रो। बोइल गर्यो भने कोरोना भाइरस मात्रै होइन, अरू सबै प्रकारको भाइरस, ब्याक्टेरिया, यो प्यारासाइटहरू सबै नै मर्छ। त्यसले गर्दा बोइल गरेकै राम्रो। खानालाई चाहिँ बोइल गर्ने अनि सेलाएर खाने होइन। अनि अब लुगा धुनलाई चाहिँ छ रेकमेन्डेसन, यो जुन चाहिँ वेस्टर्न कन्ट्रीहरूमा वासिङ मसिनमा गर्छन्, त्यसमा चाहिँ 60 डिग्री सेल्सियस 60 डिग्री सेन्टिग्रेडको चाहिँ टेम्परेचर राख्यो भने त्यसले चाहिँ त्यसमा धोएको कपडाहरूमा चाहिँ भाइरस भेटिँदैन भनेर भनेको छ। अब त्यो हाम्रोमा त अब वासिङ मेसिन चलन छैन, तर हाम्रो पनि घाममा बाहिर राम्रोसँग सुकायो भने त झन्डै त्यस्तै नै रिजल्ट आइहाल्छ। अब नुहाउनलाई चाहिँ अब खासमा पानीले चाहिँ पखाल्ने मात्रै हो। साबुनले चाहिँ यो कोरोना भाइरसलाई चाहिँ तुरुन्तै डिस्ट्रोय गरिदिन्छ। साबुनमा चाहिँ जुन अल्कालिन जुन तत्त्व हुन्छ त्यसले चाहिँ कोरोना भाइरसको मेम्ब्रेनलाई चाहिँ डिजल्भ गर्दो रहेछ। त्यसले गर्दाखेरि साबुन पानीले नुहायो भने कोरोना भाइरस चाहिँ जान्छ। तातो चाहिँ आफ्नो जिउलाई जति तातो चाहिने हो, चिसो चाहिने हो। सर म्युट हुनुभयो, जनक सर म्युट हुनुभयो। हुन्छ अब हजुर, मैले मेरो कुरा सकेर मैले बन्द गरेको, सरी। वरेक उदयपुरले हात उठाइरहनु भएको छ, सोध्नुस् प्रश्न। यसमा प्रश्न भन्दा पनि सबैलाई नमस्कार। विशेष गरी चाहिँ अब हामीले अहिले सरले जुन होम आइसोलेसनमा बस्दाखेरि हामीले ध्यान दिनुपर्ने अनि नीति नियमको कुराहरू धेरै चाहिँ हामी काउन्सिलर साथीहरू भएकोले गर्दाखेरि धेरै कुरा सिकाइ भएको छ होइन। अब हामीले चाहिँ अहिले ठ्याक्कै समुदायमा चाहिँ काउन्सिलिङको
पाटो चाहिँ काम गरिरहेका छौँ अनि उहाँहरूले एकदमै हतारिएर सोध्नुहुन्थ्यो के गर्ने कसो गर्ने भन्दाखेरि त्यो कुराहरू सिकाइ भएको छ। सरलाई धेरै धेरै धन्यवाद। अर्को कुरा चाहिँ मैले के प्रश्न राख्न चाहेँ भने हामीले अझै काउन्सिलिङ गर्दाखेरि गत वर्ष कोभिड लागेको व्यक्ति या हालसालै अहिले लागेको व्यक्तिहरूले चाहिँ के अब मान्छेको मानसिकता त्यस्तो हो कि या असर पनि परिरहेको छ कि अब जो व्यक्तिलाई चाहिँ कोभिड लागेको छ उहाँले चाहिँ अहिलेसम्म पनि छाती दुखिरहने अनि अलिकति छिटो छिटो हिँडडुल गर्दाखेरि श्वास प्रश्वास बढ्ने अझै समस्या चाहिँ परिरहेको छ आइरहेको छ भन्ने कुराहरू धेरैले हामीसँग कुराकानी गर्नुहुन्छ। अब यो वास्तविक कसैलाई चाहिँ समस्या भएको पनि देखाएर औषधि पनि खाइरहेको कुरा बताउनुहुन्छ, कसैलाई चाहिँ अब त्यो कोभिड लागेपछि चाहिँ अब फोक्सो चाहिँ अलिकति के भन्ने त्यसलाई चाहिँ समस्या भएको हुन्छ भन्ने हिसाबले अघि सरले पनि भन्दै हुनुहुन्थ्यो कि तातो पानी अहिलेसम्म मैले 1 वर्षदेखि तातो पानी नै खाइरहेको छु, चिसो कुराहरू खाएको छैन, धेरै कुराहरू चाहिँ मैले एकदम प्रेजमा बसिरहेको छु भन्ने चाहिँ परामर्श गर्दा कुरा आउँछ। अब मैले त्यही भन्न खोजेको मान्छेको मानसिकता हो कि या शरीरलाई नै वास्तविक असर पुर्याउँछ, यो कुरामा अलिकति जानकारी भए हामीलाई चाहिँ सजिलो हुन्थ्यो भन्ने लागेको छ। अनि एकदम राम्रो प्रश्न गर्नुभयो, किनभने एउटा यो पोस्ट कोभिड सिन्ड्रोम भन्ने नै छ। भनेको मतलब कोभिड लागिसकेपछि कसैलाई चाहिँ पछिसम्म पनि त्यो रोगले चाहिँ दुःख दिइराख्न सक्छ। अब यो चाहिँ 100 जनामा 10 जना जस्तो, 100 जनालाई कोभिड लाग्यो भने 10 जना जस्तो मतलब कोभिड लागेर अस्पतालमा राखेको मान्छेहरूलाई 10 जना जस्तोलाई चाहिँ यस्तो देखिँदो रहेछ। त्यसमध्ये चाहिँ सबभन्दादेखि तपाईँले भने जस्तै श्वास प्रश्वास गाह्रो हुने, कसैलाई खोकी लागिराख्ने, त्यस्तो चाहिँ दुःख दिइराख्छ। उहाँहरूको चाहिँ कब के भएको हुन्छ भने निकै नै त्यो बिरामी भएको बेलामा निकै नै फोक्सोलाई चाहिँ असर पारेको हुन्छ। त्यसले गर्दा त्यो असरबाट चाहिँ उहाँहरूलाई धेरै जसोलाई 1-1.5 महिना तर कसैलाई चाहिँ महिनौँ पछिसम्म पनि दुःख दिइराख्ने हुन्छ। त्यस्तोहरूले चाहिँ यो छातीकै डक्टर अथवा हाम्रो स्पेसलिस्टहरूलाई यो इन्टर्नल मेडिसिन के भन्छ फिजिसियनहरूलाई अथवा छातीको रोगको डक्टर छन्, छातीको रोगको डक्टरहरूलाई जचाएर उचित औषधि उपचार गर्नुपर्ने हुन्छ। डाक्टर साहब म एउटा क्वेसन राख्न चाहे। डाक्टर साहब यो तातो पानी खाने कुरा त गर्नुभयो, यो बाफ लिने र कोभिडसँगको केही कनेक्सन छ कि छैन? अनि अहिले पोस्ट कोभिडको कुरा गर्नुभयो, यो पोस्ट कोभिड चाहिँ के अरे कि पछिसम्म चाहिँ उसलाई निन्द्रा नलाग्ने, त्यसपछि एकदम छटपटी हुने, त्यसपछि घाँटीमा केही अर्क्या जस्तो हुने त्यस्तो फिल हुन्छ, यो पोस्ट कोभिडकै सिम्टम हो कि यो अरू केही हो, यो मैले बुझ्न चाहेको छु। मैले तपाईँको पहिलो प्रश्न चाहिँ पुरा सुनिनँ, तर तपाईँले बाफको कुरा गर्नुभएको जस्तो लाग्यो। अब यो बाफ लिने चाहिँ त्यो बेलामा रुगाखोकी लाग्दाखेरि जुन किसिमले हामी अरू बेला पनि जुन रुगाखोकी लाग्दा कोभिडभन्दा पहिला पनि जुन गर्थ्यौँ त्यही हिसाबले चाहिँ बाफले चाहिँ के गर्छ भने हाम्रो यो सुक्खा भएको रुगाखोकी लागेको बेलामा सुक्खा भएको हुन्छ नाकहरू घाँटीहरू, त्यसलाई चाहिँ सुध गर्छ अथवा त्यसलाई अलिकति हेल्प गर्छ, अलिकति सन्चो दिलाउँछ, सेकेको जस्तो घाउलाई सेकेको जस्तै त्यसको त्यही काम हो। अनि अर्को चाहिँ जस्तो नाक बन्द भएको छ अथवा घाँटीमा अड्केको जस्तो सुक्खा खकारहरू छ भने त्यसलाई पनि पगाल्नलाई मद्दत गर्छ। त्यस कारण त्यो गरेको राम्रो। धेरैजनालाई खोकी यो चाहिँ खास खोकी लागिरहेको हुन्छ, किनभने उहाँहरूको चाहिँ कोभिडले गर्दाखेरि भित्रपट्टि इरिटेसन गरिरहेको हुन्छ तर खकार चाहिँ बन्या हुँदैन, त्यसले गर्दा खोकी लागेर खकार आउला जस्तो हुन्छ तर आउँदैन। त्यस्तोहरूलाई पनि अलिकति बाफले चाहिँ सन्चो गर्छ। अरू पनि के थियो तपाईँको त्यसमा प्रश्न बाफ सम्बन्धी? अर्को चाहिँ यो कोभिड भइसकेपछि चाहिँ निकै लामो समयसम्म निन्द्रा नलाग्ने, एकदम छटपटी हुने, अनि त्यसपछि घाँटीमा चाहिँ केही चिज अर्किराखेको जस्तो फिल हुने कि? त्यो घाँटीमा मैले भने जस्तै त्यो भित्रपट्टि गएर कोभिड भएको भाइरसले चाहिँ अलिकति घाउ जस्तो एक किसिमले चाहिँ ड्यामेजै गरे हुन्छ कि, अनि त्यसले गर्दाखेरि ख्यासख्यास लागिराख्ने कि आउला जस्तो हुने तर नआउने हुन्छ। त्यसले गर्दाखेरि अब बाफ लिने अथवा कुन किसिमको कुन प्रकारको खोकीको धेरै प्रकारको औषधिहरू हुन्छ, त्यस कारण मैले नाम नभने कुन प्रकारको औषधिले चाहिँ अलिकति फाइदा गर्छ त्यो प्रकारको औषधिहरू चाहिँ प्रयोग गरेर चाहिँ त्यसलाई बिस्तारै त्यो हराउँदै जान्छ। मैले भने जस्तै अघि 1-1.5 महिनादेखि कसैलाई चाहिँ 3-4 महिना 6 महिनासम्म पनि राखेको देखेको छ, तर धेरै कमलाई मात्रै हुन्छ त्यस्तो। त्यो एकदमै त्यो 100मा 1 जनालाई पनि भन्दा कमलाई मात्रै हुने हो त्यो चाहिँ। अनि त्यसपछि पोस्ट कोभिडको कुरा जुन गर्नुभयो, पोस्ट कोभिडको अर्को यो पोस्ट कोभिडको एउटा चाहिँ ठुलो चाहिँ सिम्टम देखिने भनेको यो हाम्रो मेन्टल हेल्थमा
होइन मेन्टल हेल्थमा पनि अलिकति मानसिकता पनि अलिकति असर पार्न सक्छ कतिजनालाई डिप्रेसन गराउँछ चिन्ता लगाउने यो एङ्जाइटी गराउन सक्छ कतिजनालाई चाहिँ निन्द्रा नलाग्ने बनाउन सक्छ अब त्यो चाहिँ अब दिनदिनै नै निन्द्रा नलाग्ने भयो दिनदिनै नै चिन्ता लाग्ने छटपट हुने त्यस्तो भयो भने चाहिँ एकपल्ट डक्टरसँग सल्लाह गरेर के औषधिहरू नै खानुपर्ने हुन्छ त्यो पनि एउटा कोभिडको एउटा साइड इफेक्ट जस्तो निको भइसकेको मान्छेहरूमा देखिने लक्षणहरू हो डाक्टर साहब मैले यो बाफ लिनेको चाहिँ जस्तो कुनै कुनै अवस्थामा बाफ लिन नहुने अवस्था पनि हुन्छ जस्तै मैले सुनेको थिएँ कि निमोनिया भयो भने चाहिँ बाफ लिन हुँदैन भनेर त्यो के हो त्यसमा त्यो निमोनिया भएर अक्सिजनै कम भएको बेलामा चाहिँ बाफ लियो भने झन् अक्सिजन कम हुन्छ कि त्यसकारण हो त्यो अक्सिजन लिएको बेलामा चाहिँ यसै पनि अक्सिजन पुगिरहेको हुँदैन झन् बाफ लिँदाखेरि त बाफमा अक्सिजन हुँदैन त्यसलाई मात्रै हो नभए त्यो अक्सिजन लिनुभन्दा अगाडि चाहिँ सबैले लिनु पर्दैन तर जसलाई चाहिँ अलिकति गाह्रो भएको छ खोकीसोकी लागेर अथवा सुक्खा घाँटी नाक सुक्खा भएर त्यस्तोहरू लियो भने चाहिँ फाइदा गर्छ महोत्तरीबाट अघि नै ह्यान्ड रेज गरिरहनु भएको थियो अहिल्याको प्रश्न सोध्नुहोस् त उहाँपछि म हजुर म्याम मिस मैले सोध्न लागेको थिएँ डाक्टर साहबसँग कोभिड पोजिटिभ भइसकेपछि नि हाम्रो बडीको कुन कुन पार्टहरू विक हुन सक्छ खास गरी अनि त्यसलाई चाहिँ हामी कसरी थाहा पाउन सकिन्छौँ यति मात्रै हो सर मेरो पढ्दा चाहिँ यसले हाम्रो फोक्सोलाई नै असर पार्ने हो त्यसले गर्दाखेरि फोक्सोकै हामीले यो अघिदेखि हामीले कुरा गरे जस्तै खोकीसोकी लाग्ने श्वास प्रश्वासलाई गाह्रो हुने हुन्छ कसैलाई चाहिँ यो कलेजमा पनि असर गर्छ कसैलाई चाहिँ मृगोलाई पनि असर गर्छ तर धेरै कमलाई अस्पतालमा साह्रै बिरामी भएर बसेकोहरूलाई मात्रै त्यस्तो असर पार्छ र त्यसकारण अस्पतालबाट घर गएपछि नि हामी एक हप्तापछि बोलाएर जाँचबुझ गर्छौँ र चाहियो भने अरू पनि त्यसपछि फलोअप गर्छौँ अनि अर्को चाहिँ कसैलाई मुटुमा पनि यसले इफेक्ट गर्न सक्छ त्यही अनुसार मुटुमा पनि गरेको छ भने त्यही अनुसार नै औषधिहरू गरिन्छ अर्को सोध्नुहोस् प्रश्न अघि को सोध्नुहुन्थ्यो सर नमस्ते एउटा प्रश्न यो के अरे कोभिड पोजिटिभ भइसकेपछि 14 दिन क्वारेन्टाइनमा बसिसकेपछि सेवाग्राहीले चाहिँ मेरो छाती दुखिरहेको छ त्यसको एक्सरे गर्नुपर्छ कि पर्दैन भन्ने कुरा गरिराख्नु भएको छ सर त्यसमा चाहिँ के गर्नुपर्छ एक्सरे गर्नुपर्छ कि पर्दैन कोभिड लागेर निको भएपछि कि 14 दिन क्वारेन्टाइनमा बसिसकेपछि अब उहाँले चाहिँ अब के अरे छातीको एक्सरे गर्नुपर्छ कि पर्दैन भन्ने कुरा गरिनु भएको छ ए पर्दैन कसैलाई चाहिँ हामी छातीको एक्सरे भने जब चाहिँ अक्सिजन कम हुन्छ अथवा श्वास प्रश्वासलाई गाह्रो हुन्छ त्यो बेला चाहिँ कोभिडले हो कि अरू टाइपको निमोनिया भनेर गर्ने हो यसै केही पनि छाती प्रकारको रुगा होइन खोकी श्वास प्रश्वासको चाहिँ कुनै पनि प्रकारको लक्षणहरू छैन भने गर्नु पर्दैन हुन्छ सर थ्यांक यू अर्को जानुकाजीको पनि प्रश्न देखे जस्तो लाग्थ्यो मलाई हस् सर मैले पनि हजुरलाई एउटा क्वेसन राख्न खोजेँ यो चाहिँ मेरो पर्सनल समस्या नै हो म पहिला कोभिड पोजिटिभ अनि अहिले आएर चाहिँ मलाई के समस्या हुन्छ भने के अरे म हिँड्दाखेरि चाहिँ एकदमै मलाई स्याहार के एकदम सास बढ्ने अनि अलिकति पनि हिँड्न नसक्ने सास एकदमै गाह्रो हुन्छ म आफैलाई अनि त्यसपछि यो छाती चाहिँ एकछिन फेनमा डाइरेक्टली फेनमा बस्यो भने पनि एकदमै छाती भारी हुने अनि त्यसपछि चिसो कुरो खाएँ भने चाहिँ मलाई अनि खोकी लाग्न सुरु गरिहाल्ने यो कोभिडकै कारणले हो कि अन्य कारणले हो यो चाहिँ मलाई एकदमै जान्न मन लागेको कुरा कि तपाईलाई कति अगाडि भएको थियो कोभिड मलाई असोजमा 6 महिना भन्दा बढ्ता भइसकेको छ अब मैले अघि भने जस्तै धेरै जसोलाई चाहिँ अब 1-1.5 महिनामा निको हुन्छ तपाईलाई निकै लामो समयसम्म भार अब तपाईको अरू एकपल्ट अब जाँच गराउनु भएको छैन एकपल्ट जाँच गराएकै राम्रो एक्सरे गरेर जाँच गराएर अनि एउटा यो फोक्सोको पनि जाँच गर्छ यो स्पाइरोमेट्री भन्छ त्यसबाट हेरेर कुनै औषधिहरू गर्यो भने फाइदा हुन सक्छ त्यसकारण राम्रोसँग जाँच गराउनु भएको राम्रो छातीको विशेषज्ञसँग अथवा फिजिसियनसँग मेरो एउटा क्वेसन छ म सोधौँ हुन्छ
मेरो क्वेसन चाहिँ सरलाई के भन्दाखेरि चाहिँ यो के अरे कोभिड लगाइसकेपछि चाहिँ एकदमै त्यो हाम्रो बडी चाहिँ एकदमै विक हुन्छ भन्ने सुनेको थिएँ होइन। अनि मलाई चाहिँ 2 चोटिसम्म कोभिड लाग्यो। त्यो पनि कस्तो भन्दा एकचोटि निको भइसकेर मैले भेरोसिलको फर्स्ट डोज भ्याक्सिन लिएको थिएँ। अनि तर त्यसको 12 दिनमै फेरि घरमा सबैलाई कोरोना पोजिटिभ हुँदाखेरि मलाई पनि पोस्ट कोभिडसँग चाहिँ कति हस्पिटलहरूले चाहिँ अहिले पोस्ट कोभिड चाहिँ हामी चेकअप गरिरहेछौँ, प्याकेज लिनुहोस् भनिरहेछन् होइन। अनि अब मलाई पनि अरूहरूले सजेसन दिए अनुसार चाहिँ अब कोभिड 2 चोटि लागिसक्यो अनि त्यो प्याकेजहरू चाहिँ तपाईँले चेक गराउने हो कि भन्नुभएको छ, के गर्दा चाहिँ ठिक होला? अब यो पहिलोपल्ट कोभिड लागेर दोस्रोपल्ट कोभिड लाग्न सक्छ, तर भेरोसिल भ्याक्सिन ल्यायो हुनाले तपाईँलाई दोस्रोपल्ट चाहिँ माइल्ड भयो होला अथवा सिम्टम नै भएन होला। त्यो चाहिँ अब हामीले अरूमा पनि देखाएको छौँ। कहिलेकाहीँ चाहिँ त्यो भ्याक्सिनको इफेक्टै कोभिड जस्तो पनि हुनसक्छ। अब खासै के भएको मलाई थाहा भएन, तर 12 दिनपछि लगाएको 12 दिनपछि भनेपछि दोस्रोपल्ट पनि तपाईँको अहिले के भएको छ भने पहिलो भ्यारिएन्ट भन्दा यो दोस्रो अहिले जुन अहिले पछि आएको थियो इन्डियाबाट आएको B1617 भन्छ, त्यसले चाहिँ पहिलोपल्ट भइसकेकोलाई पनि दोस्रोपल्ट लगाएको छ। त्यसले गर्दा त्यो भएको हुनसक्छ तपाईँलाई, किनभने 12 दिनपछि तपाईँको इम्युनिटी बनिसकेको हुँदैन भ्याक्सिनको। अब यो यतातिर यो जुन प्याकेजको कुरा हो, यो प्याकेज चाहिँ बिजनेस हो। सिधा सादा भन्ने हो भने उहाँहरूले चाहिँ आफ्नो हस्पिटललाई आम्दानी गर्नको लागि मात्रै त्यो काम गरेको, त्यसमा त्यस्तो प्याकेज भन्ने कुरा चाहिँ कुनै पनि संसारमा कहीँ पनि गर्दैन। हाम्रो नेपाल इन्डियामा यो अलिकति पैसा कमाउन अस्पतालहरूले त्यस्तो प्याकेजहरू बनाएछन्, त्यो चाहिँ गलत कुरा हो। खास गर्नुपर्ने के हो भने अस्पताल तपाईँलाई त्यस्तो सिम्टमहरू छ अहिले पनि भने, कमजोरीहरू छ भने अस्पतालमा अथवा आफूले कोही राम्रो डाक्टर कहाँ जाने, छातीको जाँच गराउने, हद्दै गर्नु पर्यो है एक्सरे गर्छन्। अनि अर्को चाहिँ यो मैले अघि भने जस्तै श्वास प्रश्वासको जाँच गर्ने स्पाइरोमेट्री भन्ने टेस्ट छ, हद्दै गर्नु पऱ्यो भने उहाँ डाक्टरहरूले त्यो छाती जाँच्दाखेरि अथवा एक्सरे गर्दाखेरि केही देख्यो भने त्यो गराउन सक्नुहुन्छ। तर यो प्याकेज भन्ने कुरा चाहिँ सबै चाहिने नचाहिने टेस्ट गरेर पैसा जुट्ने बाटो मात्रै हो। यहाँ च्याट बक्समा एउटा क्वेसन छ सिराहाबाट, पहिला जुन खोप लगाएको हो दोस्रो डोज पनि त्यही नै लगाउनु पर्ने हो कि जुन लाउँदा पनि हुन्छ भनेर भन्नुभएको छ? हजुर, पहिला खोप जुन लगाएको छ त्यही नै खोप लगाउनु पर्छ अहिलेसम्म चाहिँ, किनभने हाम्रो यो दुईटा खोप नेपालमा आएको अलग अलग प्रकारको खोप हो। यो कोभिसिल्ड भन्ने खोप चाहिँ भाइरल भेक्टर भन्छ, यसमा चाहिँ एडिनो भाइरस हालेको हुन्छ र स्पाइक प्रोटिन भनेर यो कोभिडको राखेको हुन्छ। यो चाइनाको भ्याक्सिन चाहिँ कोभिडकै भाइरसलाई इनएक्टिभेटेड भन्छ, त्यही भाइरसलाई नै इन्फेक्सन गर्न नसक्ने बनाएर खालि एन्टिबडी मात्रै दिलाउने किसिमले चाहिँ बनाएको हुनाले त्यो दुईटा भ्याक्सिनको चाहिँ एउटा भ्याक्सिन लाएर अर्को भ्याक्सिन लगाउन त हुन्छ, तर एउटा भ्याक्सिन जस्तो मानिलिनु कसैले कोभिसिल्ड लगाएको छ भने भेरोसेल लगायो भने भेरोसेलको पनि दुईटै डोज लिनुपर्ने हुन्छ, एउटा डोजले मात्रै पुग्दैन। जस्तो दुईटै भ्याक्सिन लगायो भने त्यसमा के साइड इफेक्ट हुन्छ सर? दुईटै भ्याक्सिन लगायो भने साइड इफेक्ट चाहिँ हुँदैन, अहिलेसम्म देखिएको छैन। तर एउटा भ्याक्सिन त्यसको एउटा भ्याक्सिन यो लगायो भने चाहिँ काम गर्दैन। त्यसले गर्दाखेरि जुन भ्याक्सिन लगाएको त्यो भ्याक्सिन दोहोऱ्याउनु नै पर्छ। सरलाई मेरो क्वेसन होइन यही क्वेसनसँग, जस्तै मैले त फर्स्ट डोज भेरोसिल लाएँ होइन, अनि फेरि कोभिड भयो, अब मैले चाहिँ भ्याक्सिन लाउँदाखेरि चाहिँ के चाहिँ लाउनु पर्छ त? फेरि तपाईँले दोस्रो भ्याक्सिन भेरोसिल नै लगाउने, कोभिड भएको 1 महिनापछि भेरोसिल लगाए हुन्छ। दुर्गा थापाले ह्यान्ड रेज गर्नु भएको। दुर्गाजी। हजुर, मेरो डाक्टर साहबलाई के चाहिँ क्वेसन के छ भनेपछि यो 10 वर्ष मुनिको जुन बच्चा छन् होइन, बच्चाको हकमा चाहिँ कोरोनाको लक्षण चाहिँ के छ? यो चाहिँ जुन चाहिँ हाम्रो चाहिँ ठुलो व्यक्तिको भन्दा अथवा न उमेर पुगेको व्यक्ति भन्दा सानो बच्चामा चाहिँ लक्षणहरू फरक हुन्छ कि त्यही हुन्छ, अथवा उहाँहरूको चाहिँ उपचारको लागि चाहिँ हामीले कसरी गर्न सकिन्छ घरमा बसेर? यो 10 वर्ष अथवा कुनै पनि बच्चाहरूलाई चाहिँ जति कम उमेर हो, तर 2 वर्षभन्दा माथिको भन्नु 2 वर्षमा कमको चाहिँ अलिक फरक हुन्छ। जति बिरामी भयो, जति कम उमेरको बच्चाहरू जस्तो 16 वर्षभन्दा कमकोलाई अझ कम हुने होइन, हामी 40 भन्दा कमकोलाई अझ कम हुने टाइपको हुन्छ।
यो चाहिँ एसिम्टोमेटिक अथवा लक्षणविहीन नै हुन्छ। धेरै जसोलाई चाहिँ लक्षणै देखा पर्दैन, उनीहरूलाई लागे पनि उनीहरूले अब मानिनु स्कुलमा लिएर आए पनि स्कुलमा गए होइन, अरू साथीहरूबाट सर्यो, घरमा लिएर आयो भने पनि उनीहरूलाई चाहिँ रोग लाग्दैन, बाबुआमालाई बनाउन सक्छन्, रोगी बनाउन सक्छन्। त्यो भयो 1 नम्बर। कसैलाई रोगी भयो नै भयो भने लक्षण देखा नै पर्यो भने पनि यो चाहिँ रुगाखोकीको लक्षणहरू मात्रै देखा पर्छ होइन। यसै ज्वरो आउन पनि सक्छ, नआउन पनि सक्छ, तर खोकी लाग्ने, रुगा लागेको जस्तो हुने, घाँटी दुख्ने त्यस्तै लक्षण देखा पर्छ। कसैलाई चाहिँ ज्वरो आउने, जिउ दुख्नेहरू पनि हुनसक्छ। तर अहिलेसम्म बच्चाहरूमा चाहिँ धेरै कम मात्रामा मात्रै देखिएको छ। तर थोरै मात्रै बच्चाहरूलाई, केही मात्रा बच्चाहरूलाई चाहिँ भनेको चाहिँ यो हजारौँमा 1-2 जनालाई चाहिँ एउटा अलिकति सिरियस टाइपको यो मिसी भन्छ, MISC मल्टी अर्गन इन्फ्लामेटरी सिन्ड्रोम भन्छ। यो चाहिँ कसैलाई चाहिँ निकै नै साह्रो नै पार्ने किसिमको पनि देखेको हुनाले हामीले चाहिँ अहिले चाहिँ बच्चाहरू पनि सबै बच्चाहरूलाई होस् गर्नु, धेरै जसो बच्चालाई लक्षण नआयो भने कोही बच्चालाई चाहिँ धेरै साह्रो पार्ने हुनाले सबै बच्चाहरूलाई बचाउन पर्छ भनेर चाहिँ हामी रेकमेन्ड गर्छौँ। सर, अनि यो थर्ड वेभ चाहिँ अब विशेष गरिकन बच्चाहरूलाई चाहिँ बढी असर गर्छ भनेर भनिरहेको छ अब हल्लामा होइन, जस मिडियाबाट, त्यो चाहिँ के हो सर? यसको कारण चाहिँ के हो भने अब अहिले ठुलो मान्छेहरूलाई त भ्याक्सिन दिइरहेछ, धेरै जसो ठुलो मान्छेहरू त बिरामी पनि भइरहेको छन्। त्यसले गर्दाखेरि ठुलो मान्छेहरूलाई चाहिँ अब अलिकति हुने चान्स कम घट्दै जान्छ। तर नयाँ किसिमको भाइरस जुनले चाहिँ अझ बच्चाहरूलाई पनि असर पार्ने किसिमको नयाँ भ्यारिएन्ट आयो भने चाहिँ ठुलो मान्छेलाई भन्दा बच्चाहरूलाई बढ्ता असर गर्दछ। किनभने ठुलो मान्छेहरू त धेरै जसोलाई खोप लगाएर अथवा बिरामी भएर उनीहरूलाई चाहिँ अब रोग लाग्दैन भनेको हो। अहिले त्यसले गर्दाखेरि अहिले भ्याक्सिनहरू पनि पश्चिमी देशहरूमा बच्चाहरू पनि भ्याक्सिन टेस्ट गरिरहेछ। अब यही भ्याक्सिनहरूले काम गर्यो भने बच्चाहरूलाई पनि यही नै भ्याक्सिन दिन्छन् पछि गएर चाहिँ। हजुर, मेरो एउटा प्रश्न के भन्दाखेरि यो मास्कसँग सम्बन्धित छ कि सर। अब अहिले बजारमा त कति थरीको मास्क छ होइन, कपडाको मास्क पनि छ, अनि त्यस पछाडि अब यो अघि सरले भन्नुभयो त्यो के मास्क भन्ने, अरू सबैभन्दा राम्रो मास्क चाहिँ अब कुन हामीहरूको लागि लगाउनको लागि चाहिँ उपयुक्त मास्क चाहिँ कुन हो सर? अब अहिले साधारणतया बाहिर जान ओर्न मतलब बिरामीलाई हेर्न बाहेक अरूतिर जाँदाखेरि चाहिँ साधारण यो जुन चाहिँ हाम्रो अस्पतालमा लाउने मास्क भन्छौँ, सर्जिकल मास्क अथवा मेडिकल मास्क भन्छौँ, त्यो मेडिकल मास्क लगाए हुन्छ। त्यही यो निलो रङको होइन, दुई अथवा 3 तहको हुन्छ। यो कपडाको मास्कले मात्रै चाहिँ अलिकति पुग्दैन भन्ने किसिमको कपडाको मास्क लगाए पनि 3टा तह, 1-2 तह होइन 3 तहको बनाउनु भनेर भन्छन्। कपडाको चाहिँ अलिकति ठुलो पाल हुने हुनाले त्यसबाट चाहिँ पस्छ भन्छन्। तर यो मेडिकल मास्क अथवा त्यो निलो मास्क जुन चाहिँ पाइन्छ त्यसमा चाहिँ मसिनो पाल हुने हुनाले हतपत भाइरस पस्दैन भन्छन्। तर यदि तपाईँले चाहिँ बिरामीकै जानु पर्यो होइन, कि खानेकुरा लिएर जानु पर्यो अथवा औषधि पानी पुर्याउनु पर्ला अथवा स्याहार गर्न जानु पर्ला, त्यस्तो अवस्थामा चाहिँ यो N95 भन्छ, अलिक महँगो हुन्छ। अस्पतालमा डक्टरहरूले बिरामी त्यो कोभिडको वार्डमा जाँदाखेरि लाउने N95 मास्क लगाउनु भनेर भनिन्छ। कि N अथवा KN भन्ने नि पाइन्छ, नेपालमा दुईटै पाइन्छ, N अथवा KN95। अनि त्यसमा चाहिँ एउटै कुरा विचार गर्नुपर्ने के भने त्यो जुनमा चाहिँ यो कुनै चाहिँ भाल्भ जस्तो राखेको हुन्छ कि, जस्तो मोटरसाइकल चलाउने मान्छेहरू लाउँछन्, यो सास फेर्दाखेरि चाहिँ उग्रिन्छ, सास तान्दाखेरि चाहिँ बन्द हुन्छ। त्यो चाहिँ काम लाग्दैन कोभिडमा, किनभने सास फेर्दाखेरि त्यो झन् नाकबाट निस्केर अरूलाई गइरहेको हुन्छ आखिर, त्यसले त्यसले चाहिँ काम गर्दैन। तर N95 अथवा KN95 चाहिँ बिरामी कहाँ जाँदाखेरि लाउने, अरू बेला चाहिँ मेडिकल मास्क, त्यो निलो रङको मेडिकल मास्क लगाएको हुन्छ। भनेपछि साधारणतया हामीहरू बिरामीसँग अगाडि नजाँदाखेरि मेडिकल मास्क लगाउने बेस्ट। अनि त्यसमा चाहिँ विचार गर्नुपर्ने कुरा 2 जना लाउने, आफूले पनि लाउने, बिरामीलाई पनि लगाइदिने अथवा आफूले भेट्ने मान्छेलाई लगाइदिने, ताकि केही मात्रामा निस्किहाल्यो भने पनि एकअर्काको मास्कले बचाउँछ। हजुर, केही छ प्रश्न? हामीले चाहिँ खास अब 5 देखि 7-2 घण्टाको भनेको थियौँ। अब हामीसँग 5 मिनट मात्रै बाँकी छ। त्योबाट केही प्रश्न बाँकी छ, केही छ भने राखिहालौँ होइन। काउन्सलर साथीहरूको फ्रन्ट लाइनमा बसिरहनु भएको एकदमै केही प्रश्न छ भने क्विकली राखिहाल्नु होला। अब हामी लगभग अन्तिममा छौँ, 5 मिनट मात्रै बाँकी छ। मैले एउटै प्रश्न राख्न चाहे। डाक्टर साहबले नमस्कार।
यता अहिले चाहिँ कोभिड सङ्क्रमण भएको व्यक्तिहरूलाई चाहिँ शरीरहरूमा रातो रातो दागहरू हुने ठाउँ ठाउँमा अनि शरीरहरू एकदमै चिलाउने भइरहेछ भनेर भनिराख्नु भएको छ। यो चाहिँ कोभिडकै कारण हो कि अन्य कुनै कारण हुनसक्छ? त्यो स्पष्ट बनाइदियो भने। कोभिडले जिउहरू चिलाएको भनेर भन्नुभयो। कसैलाई चाहिँ यो ऱ्यासहरू चिलाउने यो के भन्छ फोकाहरू निस्किन सक्छ कसैलाई चाहिँ। तर कोभिडको कारणले भन्दाखेरि पनि कोभिडको लागि औषधि खाँदाखेरि चाहिँ कसैलाई चाहिँ रियाक्सन भएर ऱ्यासहरू पनि निस्केको हुनसक्छ। तर यो ऱ्यास निस्किने चिलाउने हुने चाहिँ कोभिडको चाहिँ धेरै कम व्यक्तिहरूलाई मात्रै हुन्छ। देखिन्छ ऱ्यास, तर धेरै कमलाई मात्रै हुन्छ। त्यसै कारण ऱ्यास आयो भने कोभिड बाहेक अरू रोग हो कि भनेर पनि हेर्नुपर्ने, जाँच गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ अब ह्यान्ड रेज देखिरहेको छैन, सायद प्रश्नहरूको क्रम सकियो जस्तो छ। तर मैले एउटा लास्टमा अब एउटा प्रश्न सोधिहालेँ होइन। अब सर अब यो थर्ड वेभ, फोर्थ वेभ, फिफ्थ वेभ भन्ने आइरहन्छ भनेर हल्ला छ कि यो साँच्चै नै अब हामी केही वर्षसम्म नै कोभिडसँगै बाँचिरहनु पर्ने नै हो कि सर? के छ हजुरको यसमा, हजुरको भ्यू? यो चाहिँ अब प्रश्न अब धेरै राम्रो प्रश्न, गाह्रो उत्तर दिन चाहिँ गाह्रै छ। किनभने हुनेवाला चाहिँ थर्ड वेभ चाहिँ पक्का पनि आउँछ, किनभने हाम्रो अहिलेसम्म पनि सबैलाई भ्याक्सिन दिन सकेको छैन, समुदायमा फैलिरहेको छ। अब थर्ड वेभ अब हामीले अब विचार पुर्यायो भने अहिले तुरुन्तै चाहिँ अब नआउला, हाम्रो अब घट्दै गएको छ, संसारभरि नै घट्दै गएको छ। तर जब चाहिँ यो चाडबाड आउन थाल्छ, दसैँ तिहार आउन थाल्छ, जाडो महिनामा मान्छेहरू घरभित्र बस्ने, यस्तो जम्मा हुन थाल्छ, भिडभाड हुन थाल्छ, त्यस्तो बेलामा चाहिँ फेरि फर्केर आउने सम्भावना छ। त्यसैले दसैँ तिहारदेखि वा हुन्छ कि अब अझ पछि हुन्छ, त्यो बेलामा आउने चान्स छ। मेरो एउटै मात्रै के छ भने आशा, यो अहिले यो लकडाउन खोल्न लागेको छ सरकारले बिस्तारै, त्यो बेला फेरि ल हामीले कोरोनालाई जित्यौँ भनेर पोहोर साल जस्तै गऱ्यो भने चाहिँ फेरि हाम्रोमा पनि धेरै नै फैलिन सक्ने हुन्छ। त्यसबाट चाहिँ हामीले बचाउन सक्नु पर्यो सबैजना। हुन्छ सर, सरलाई एकदमै इलावतीजी दुईवटा क्वेसन छ यहाँ च्याट बक्समा छ। एकजना लक्ष्मीजीले चाहिँ राख्नु भएको छ होइन, अनि रूपाजीले पनि। अब एउटा चाहिँ यो एकचोटि युज गरेको मास्क चाहिँ कति पटकसम्म प्रयोग गरेर मिल्छ भन्ने चाहिँ एउटा। अर्को चाहिँ जस्तो एकैचोटि दुईवटा चाहिँ यो मेडिकल मास्क चाहिँ लगाउन धेरैले अचल त्यसरी लगाएको पनि देखिन्छ, त्यो लगाउनु पर्ने हो कि होइन भन्ने चाहिँ दोस्रो क्वेसन छ। त्यसपछि यो दुईटा सुनिसकेपछि अर्को एउटा लास्टमा चाहिँ मेरो म्यासेजिङ सम्बन्धी क्वेसन छ, त्यसपछि चाहिँ ऱ्याप अप गरौँ। हस् ल, म मास्कको कुरा भनिहालौँ होइन। अब एउटा मास्कको नि दुईवटा मास्कको नि कुरा एकचोटि भन्दै भइहाल्यो। एउटा मास्क चाहिँ खासमा अस्पतालमा जसले चाहिँ बिरामीहरू हेरिराख्ने हो, कोभिड लागेको बिरामीहरू नै सङ्गत गर्ने हो, उनीहरूले चाहिँ हामी दिन नै फेर्नु भन्छौँ। अब हामी सबै दिन यो कहिलेकाहीँ यसो बाहिर निस्किँदाखेरि, पसल जाँदाखेरि एकछिन लगाएको मास्क हो भने त्यसरी एकै दिन फेरिहाल्नु पर्दैन। अब यसो मैलो देखिन थाल्यो अथवा कोही शङ्कास्पद व्यक्ति जसले चाहिँ खोक्दैछ अथवा धेरै भिडभाडमा गयो भने चाहिँ त्यो बेलामा चाहिँ फेरि युज नगर्नु नै राम्रो हुन्छ। किनभने बाहिरपट्टिको भागमा चाहिँ भाइरस अड्किया छ भने फेरि आफूले छोएर फेरि लगाउँदाखेरि आफूलाई सर्ला भन्ने डर। तर कसैलाई भेट्न अथवा बाहिर जान एकछिन जाँदाखेरि लगाएको मास्क चाहिँ एकै दिन फालिहाल्नुपर्छ भन्ने छैन। अनि दुईटा मास्कको कुरा चाहिँ त्यही नै कुरा सन्दर्भमा आउँछ। दुईटा मास्क चाहिँ एउटा मास्कले नछेको अर्को मास्कले छेक्छ भने, किन भाइरस धेरै पातलो धेरै सानो हुन्छ, एउटाबाट छिर्यो भने अर्को पनि छिर्ला। तर खासमा चाहिँ के गर्न खोजेको भने बाहिरको मास्क फोहोर भयो, बाहिरको मास्क इन्फेक्ट भयो भने भित्रको मास्क बचोस् भनेर कतिजनाले चाहिँ दुईटा मास्क लाउने चलन चाहिँ के भन्दाखेरि मुख्य गरी हामी N95 भित्र लाउँछौँ। N95 महँगो हुन्छ, N95 7 दिन, त्यसले गर्दाखेरि बाहिरपट्टि चाहिँ अर्को यो साधारण मास्क लगाउँछौँ। अनि यो बाहिरपट्टिको साधारण मास्क चाहिँ सस्तो हुनाले त्यसलाई चाहिँ हामी फालिदिन्छौँ। N95 चाहिँ राखेर फेरि अर्को दिन पनि लगाउँछौँ, त्यस गरी डबल लगाउने हो। तर अब कसैले चाहिँ एउटा मास्क मात्रै, अब कति मास्कहरूको क्वालिटी पनि राम्रो हुँदैन, पातलो हुन्छ, त्यसले गर्दाखेरि डबल मास्क गर्छु भन्दाखेरि त्यो राम्रै हो। एउटै कुरा विचार गर्नुपर्ने कुरा के भन्दाखेरि मास्कको अगाडिबाट भन्दा पनि मास्कको साइडबाट, नाकको माथिबाट सर्ने हुनाले
अब कति व्यक्तिहरूले के गर्नुहुन्छ भने नाक नछोपिकन नाकको मुनि मास्क लगाएको हुन्छ, त्यो काम लागेन, किन भाइरस त नाकबाट छिर्ने हो, मुखबाट छिर्ने होइन। त्यसले गर्दा नाक चाहिँ टम्म पारेर त्यो माथिको त्यो प्लास्टिक अथवा मेटल जुन हुन्छ त्यसलाई चाहिँ थिचेर नाकमा टप्प मिलाउनु पर्छ, नम्बर 1। अनि दोस्रो कुरा चाहिँ यो नाकलाई छोप्ने मात्रै होइन, मुखलाई पनि। बोल्दाखेरि कतिजनाले चाहिँ अब मास्क लगाउनुहुन्छ अनि बोल्ने बेला मुख खोल्यो भने त झन् मुखको छिट्टाहरू जान्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ कन्टिन्युअसली नै छोप्नु पर्ने हुन्छ। सर अर्को प्रश्न के थियो तपाईँको? 24 घण्टा पछाडि के मास्क अर्को फेर्नु पर्ने नै हो? जस्तो आज एक दिन लगायो अनि म त्यो मास्क फालेर अब भोलि चाहिँ नयाँ मास्क लाउनु पर्ने हो? हजुर, तपाईँहरू अब बिरामीहरूको अगाडि, धेरै व्यक्तिहरूको अगाडि अब कोभिड भएकै मान्छेहरू जस्तो छ भने सङ्गत पर्ने चान्स छ भने चाहिँ त्यो गरेको राम्रो। तर क्याजुअल्ली एकछिन पसल गरेर आउने हो, एकछिन अब आधा घन्टा 1 घन्टा 2 घन्टा लगाएर आउने हो, र कतै पनि त्यो भिडभाडमा गएको छैन भने त परेन, फेरि युज गरेको। फेरि युज गरेर लाउँदा हुन्छ त्यो चाहिँ? त्यसलाई राम्रोसँग फोल्ड गरेर होइन, बाहिरकोलाई बाहिरै भित्रकोलाई भित्रै गरेर नछोइकन अनि एउटा केही हावामा झुन्डाएर राख्यो भने पनि मास्क कीटाणु मर्छ भनेर पनि भन्छ, सुनेपछि। हुन्छ त्यो गरे पनि हुन्छ, अलग्गै राख्नु पर्यो होइन। हुन्छ। अब अर्को एउटा मेरो लास्ट चाहिँ म्यासेजिङ सम्बन्धी छ डाक्टर साहब। यो जस्तो अब डाक्टर साहब अलिकति माथि चाहिँ सल्लाहकारको रूपमा काम पनि गरेका कारणले गर्दाखेरि चाहिँ अब जस्तो यो धेरै कुराहरू सुनिसके पछाडि चाहिँ अब जुन मान्छेको मृत्यु भएको छ, मृत्यु चाहिँ कोभिड एउटा कारण त भयो होइन, तर कोभिडले नै मृत्यु भएको भन्ने जुन म्यासेज छ नि, अब त्यो चाहिँ सब स्वास्थ्य मन्त्रालय हरेक दिन दिने पनि अब यतिजना चाहिँ कोभिडले मृत्यु भयो अब होइन भन्ने ढङ्गले चाहिँ आएको छ। पछिल्लो समय चाहिँ अब निको भयो भन्ने पनि म्यासेज आयो। यसले चाहिँ अर्को एक प्रकारको जुन यो कोभिड प्रतिको जुन त्रासदी वृद्धि भएको चाहिँ छ। त्यो भएर अब जस्तो कोभिडले सिर्जना गर्ने धेरै मृत्यु त निमोनिया अथवा अरू लिभर फेलर अथवा अरू कारणले चाहिँ हो भनेदेखि त हामीले नेसनवाइड म्यासेज पनि त्यसरी दिनुपर्ने हो कि जस्तो चाहिँ कोभिड पछाडि निमोनिया कारणले मृत्यु भयो अथवा अरू अन्य जे हो कारण त्यो कारणले मृत्यु भयो भनेर भन्दाखेरि चाहिँ यो कोभिडले को कारण सिर्जना भएको जुन यो अलिकति एक प्रकारको फियर छ होइन, एङ्जाइटी छ समाजमा, त्यो कम हुन्थ्यो कि होइन? यो किन यो प्रति ध्यान नदिएको कि अथवा के हो डाक्टर साहब? यो अलिकति त्यो अलिकति यो छुट्याउन चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने कोभिडको कारणबाट नै अगाडि गएर त्यो यदि त्यो व्यक्तिलाई कोभिड नभएको भए त्यो मान्छेलाई न्युमोनिया हुने थिएन। त्यसले गर्दा हामी के भन्छ अन्डरलाइङ कज चाहिँ अब कोभिडै भयो अनि सेकेन्डरी कज चाहिँ अथवा इमिडिएट कज चाहिँ न्युमोनिया भयो भन्ने हुन्छ। त्यसै किसिमले कोभिडले नै अब कतिजना हार्ट एट्याक भएर मर्छन्, तर कोभिडको भाइरसले गर्दाखेरि हार्ट एट्याकको चान्स बढ्दो रहेछ कि, किनभने अक्सिजन कम भयो, अक्सिजन कम भएपछि हार्ट एट्याक बढ्छ। त्यसले गर्दाखेरि त्यो छुट्याउन गाह्रो हुने हुनाले कसैलाई कोभिड पोजिटिभ छ र त्यसबाट मृत्यु भयो भने चाहिँ मृत्युमा जोड्ने चलन छ तपाईँले भने जस्तै। त्यो चाहिँ त्यसले गर्दाखेरि खासमा कोभिडको कारणले मरेको भन्दा बढ्ता नै सङ्ख्या देखिन्छ। तर यो रुल WHO ले नै बनाइदिया हुनाले गभर्मेन्टले डिस्कसनहरू भएको थियो पहिला पनि, यो WHO ले नै नियम बनाएको हुनाले WHO ले नै डेटा कलेक्ट गर्ने हुनाले यो चाहिँ यसरी नै राख्नु भनेर निर्देशना आएको रहेछ WHO बाट। अलिकति छुट्याउन गाह्रो पनि हुन्छ हुन चाहिँ अलिक, किनभने यो कोभिडले हो कि केले भएको भनेर धेरैपल्ट डिस्कसन हुन्छ। हुँदाखेरि कोभिड लागिसकेको मान्छेलाई कसरी कोभिडको कारणले होइन कोभिडकै राखिदिउँ भन्ने पनि चलन छ। तर तपाईँले भने जस्तै भएको भन्दा बढ्दा नम्बरै देखिन्छ त्यसबाट। सर एउटा प्रश्न आएको छ, मास्क धोएर लाउन मिल्छ भनेर? अब कपडाको मास्क चाहिँ मिल्छ, यो उसको मास्क त अहिलेसम्म धोयो भने बिग्रिन्छ। त्यो कागजको के अरे यो जुन मेडिकल मास्क हो त्यो चाहिँ विशेष प्रकारको कागजै भन्ने कि के भन्ने त्यसले बनेको हुन्छ, त्यसलाई चाहिँ धुन मिल्दैन भनेको छ। N95 मास्कलाई चाहिँ विभिन्न प्रकारले चाहिँ त्यसलाई चाहिँ फेरि रियुज गर्नको लागि क्लिन गर्ने तरिकाहरू छ। त्यसमा पनि स्प्रे चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन, अल्कोहल स्प्रेहरू चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन। युभी रेडिएसनहरू, अर्को फ्युमिगेसनहरू के गर्ने भन्ने चाहिँ त्यस्तो चाहिँ गर्छन् कुनै कुनै अस्पतालहरूमा। तर धुनु चाहिँ हुँदैन, धोयो भने चाहिँ त्यो रेसाहरू चाहिँ सर्छ र पुवालहरू ठुलो हुन्छ र काम गर्दैन। जस्तो सामान्यतया हामीले लगाएको त्यो मेडिकल मास्क चाहिँ अब त्यसलाई धोएर फेरि लाउँछु भन्न चाहिँ मिल्दैन है सर? हजुर, त्यो चाहिँ मिल्दैन। बरु कपडाको मास्क लाउने मान्छेले चाहिँ धोएर लगायो भयो, कपडा चाहिँ मेडिकल मास्क चाहिँ मिलेन।
हुन्छ, अब 7:05 गइसक्यो। अब यो ऱ्याप अप गरिदिनको लागि म लुबो सरलाई रिक्वेस्ट गर्छु। हस्, हुन्छ, धन्यवाद। अब फेरि यो मैले अहिले पनि भनिसकेको छु, डाक्टर साहबले चाहिँ अमूल्य समय दिनुभएको छ। हाम्रो धेरै कुराहरू मलाई लाग्छ साथीहरूलाई जुन फिल्डमा बसेर काम गर्दाखेरि आउने विभिन्न समुदायबाट आउने प्रश्न हो, किनकि डे टु डे काउन्सिलिङ गर्दा व्यक्तिहरूसँग चाहिँ कुराकानी गर्दाखेरि अब यो हामीले काउन्सिलिङ गर्छौँ, अब मनोसामाजिक समस्याहरूको बारेमा छलफल गर्छौँ, मानसिक स्वास्थ्यको सवालसँग कुराकानी गर्छौँ। त्योसँगै जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ यो के हो त, यसको यथार्थ प्रश्न त आइ नै हाल्छ। फेरि कसो भने समुदायमा जाँदाखेरि चाहिँ मैले सोधेँ यति पनि तपाईँहरूले भन्न सक्नु भने हाम्रो के काउन्सिलिङ गर्नुहुन्छ भन्ने प्रकारको धारणा पनि आउँछ। त्यसलाई पनि मेट्नको निम्ति चाहिँ हामीले खास डाक्टर साहबको समय मागेर यो आजको ओरिएन्टेसन राखेका थियौँ। र मलाई लाग्छ साथीहरूलाई यदि छलफल गरिसके पछाडि चाहिँ केही पक्कै पनि यो सवालमा थप क्लियर भयो होला भन्ने लाग्छ। र यही हिसाबले हामीले समुदायमा काम गर्दाखेरि र अब हामीले काउन्सिलिङ गर्दा हामीले परामर्श दिँदाखेरि चाहिँ यी कुराहरूलाई ख्याल गरेर गऱ्यौँ भने त्यसले चाहिँ थप समुदायमा चाहिँ सेवा पुग्छ र वस्तुगत र यथार्थ म्यासेज जान्छ भन्ने लाग्छ। त्यही हिसाबले हामीले यो आजको यो छलफललाई राख्यौँ र डाक्टर साहबले पनि समय दिनुभयो। म ओरेको सम्पूर्ण परिवारको तर्फबाट डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै व्यस्तता समयको बावजुद पनि यसको एउटा महत्त्वलाई बुझिदिएर यति धेरै कुराकानी गरिदिनु भयो र म सम्पूर्ण साथीहरूको जुन सक्रिय सहभागिता रह्यो, आफ्नो जिज्ञासा राख्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। र यो कुराहरूमा थप अब हामीसँग थप केही जिज्ञासा भयो भने पनि इलावतीजी हुनुहुन्छ हामीसँग, उहाँसँग चाहिँ थप कुराकानी राखेर कतिपय यहीँबाट पनि कतिपय थपहरू चाहिँ डाक्टर साहबसँगै पनि सल्लाह गर्नुपर्ने भयो भने पनि त्यसमा पनि हामी पछि कन्भर्सेसन गर्ने नै छौँ। म यति कुराकानी राख्दै पुनः सम्पूर्ण धन्यवाद दिन चाहन्छु र आजको यो 2 घण्टाको इन्ट्राक्सन कार्यक्रम पनि म समापन भएको चाहिँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। हस्, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच सबैजनालाई। हस्।